नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामी फेसबुक लाइभमा जोडिसकेका छौं। आज मिति 2077 असार 28 गते आइतबार बिहानको 9 बजे देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई आज पनि म भिक्षु विमलो सदाझै सम्पूर्ण उपासक उपासिकाहरूमा मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर साना गाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट। र उपासक उपासिका सदाझै 9 बजेदेखि 11 बजेसम्मको यो समयलाई हामीले धार्मिकमय बनाउने हिसाबले, सबैलाई समयले साथ दिएको यो समयलाई सदुपयोग गर्ने हिसाबले हरेक दिन 9 बजेदेखि 11 बजेसम्म निरन्तर रूपमा तपाईहरूको सामुन्ने धर्मको कुराहरू लिएर, धर्मको विषयहरू लिएर, भगवान बुद्धको धार्मिक कथा प्रसंग विषयवस्तुहरूलाई उत्थान गरेर करिब करिब 2 घण्टासम्म हामी साथमा जुर्ने नै छौं। र हिजो पनि हामीले एउटा विषयमाथि छलफल गरिसकेका छौं। त्यो के विषय त भन्दाखेरि कुशल पुण्य धर्म देशना। पुण्य धर्म सम्पादन गर्दाखेरि हामीले कसरी गर्नुपर्छ, पुण्य गर्दाखेरि हामीलाई कस्तो लाभ हुन्छ, कस्तो प्रतिफल हामीले पाउँछ भन्ने विषयलाई हिजोको धर्मदेशना पनि सबैले सुनिदिनु भयो, शेयर गरिदिनु भयो। त्यसको लागि तपाईहरू सबैलाई धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। हिजोको विषय पनि एक किसिमले दानसँग सम्बन्धित विषयवस्तु नै हो र आज पनि मैले एउटा दानसँग सम्बन्धित विषयलाई नै उत्थान गरेको छु। र यो धम्मपद अर्थकथामा यो समावेश भएको यो धम्मपद अर्थकथा हो। यो गाथा तपाईहरूले धम्मपद अर्थकथामा तपाईले 116 नम्बरको गाथा तपाईहरूले यो पाउन सक्नुहुनेछ। तपाईहरूले धम्मपद अर्थकथा तपाईले पढ्नु भयो भने यो तपाईहरूले पाउनुहुनेछ, तपाईले त्यसमा देख्न सक्नुहुनेछ, हैन। र यो गाथा पनि तपाईको दानसँग सम्बन्धित नै छ। र आज पनि हामी दानकै विषयमा करिब करिब छलफल गर्नेछौं र कथा प्रसंगहरू हामीले प्रस्तुत गर्नेछौं। तपाईहरुले चाहिँ आज पनि कथा सुन्न पाउनुहुनेछ। र मैले एउटा विषयवस्तु राखिसकेको छु, एक सातक ब्राह्मणको विषयमा हामीले आज देशना गर्नेछौं। एक सातक ब्राह्मण भनेर चाहिँ भन्दा पनि वास्तवमा यो धम्मपद अर्थकथालाई चुलेक सातक ब्राह्मण भनिन्छ। चुल सातक ब्राह्मण भनेर भनिन्छ। र यो चुलो एक सातक ब्राह्मण भनेको के हो त भन्दाखेरि, चुलो भनेको सानो भयो, एक सातक भनेको एउटा ओर्ने। हाम्रो नेवारी भाषामा त गाचा भन्छ, हैन, हामी ओर्छौं नि, ओर्ने। सानो एउटा ओर्ने मात्र भएको ब्राह्मणको विषयमा भगवान बुद्धले देशना गर्नु भएको
त्यो एक सातक ब्राह्मणलाई कारण बनाएर देशना गर्नु भएको एउटा गाथा छ। भगवान बुद्धले त्यही गाथामा आधार रहेर आज हामीले देशना गर्नेछौँ। त्यो गाथा चाहिँ भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि अभिथरेत कल्याणे पापा चित्तं निवारये दुन्दं हि करोत पुण्यं पापस्मि रमति मनो। अभिथरेत कल्याणे भनेको चाहिँ कल्याण हुने, लाभ हुने, कुशल हुने कार्य, जसलाई कुशल कार्य भनेर भनिन्छ, त्यस्ता कुशल कार्यलाई अभिथरेत कल्याणे, आफूलाई कल्याण हुने कार्यलाई छट्टै गरिहाल्नु पर्दछ रे। नत्र भने पाप चित्तं निवारये, हैन, झट्टै गरिहालेर आफ्नो मनको त्यो पाप चित्तहरूलाई निवारण गर्नुपर्छ, पाप चित्तलाई हटाउनु पर्छ। त्यस्तै दुन्दं हि करोत पुण्यं पापस्मि रमति मनौ भनेको के हो त भन्दाखेरि पुण्य भनेको झट्टै गरिहाल्नुपर्छ, मनमा उत्पन्न हुने बित्तिकै गरिहाल्नुपर्छ। नत्र भने पुण्य गर्नुमा तपाईले बेर लगायो भने, समय लगायो भने, ढिला गर्यो भने पुण्य त गर्ने श्रद्धा आएको हो, तर समय लगाएको कारणले, अबेर भएको कारणले त्यो चित्तमा चाहिँ पापले स्थान लिन्छ। पापले त्यो ठाउँ ओगट्दाखेरि तपाईले गर्नेछु भनेर श्रद्धा आइसकेको त्यो कुशल पुण्यको त्यो चित्त पनि के भएर जान्छ, दबिएर जान्छ, तल परेर जान्छ र हराएर पनि जान सक्छ। त्यसैले अभिथरेत कल्याणे भनेर भनेको छ, हैन। अभिथरेत कल्याणे भनेको आफ्नो कल्याणको लागि पुण्य कुशलहरू भनेको झट्टै गरिहाल्नु पर्छ। पापं चित्तं निवारये भनेको पाप चित्तहरूलाई निवारण गरिहाल्नु पर्छ। यही विषयमा आधार लिएर आजको हाम्रो प्रसंग अगाडि बढ्दछ। कथा प्रसंग यो धेरै लामो चाहिँ छैन, छोटो नै छ, तर पनि यो कथा सुन्नु भएको पनि होला कसैले त, हैन। बिहारमा जानुहुने भ्रन्ते गुरुमाहरूसँग संगत भएर देशनाहरू सुन्ने उपासक उपासिकाहरूले त यो कथालाई सायद सुनिसक्नु पनि भएको हुनुपर्छ। अब सुनिसक्नु भएको छैन भने चाहिँ आज तपाईहरुले सुन्नु पाउने हुनेछ, त्यसमा त दुई मत रहेन। साच्चै हामीले हाम्रो जीवनमा आफूले आफैलाई कल्याण गर्ने, भलो गर्ने, असल गर्ने, हैन, परहित उपकार गर्ने, पर कल्याण गर्ने, त्यस्तो चित्त भनेको चाहिँ बार बार तपाईको यो हृदयमा उत्पन्न हुँदैन, हैन। त्यसैले जब जब तपाईको जीवनमा, जब जब तपाईको मनमा श्रद्धा, हैन, आदि इत्यादि चाहिँ दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने, धर्म देशनाहरू सुन्ने आदि इत्यादि चित्तहरू मनमा उत्पन्न हुने बित्तिकै अभिथरेत कल्याणे भनेको चाहिँ त्यो कार्यले तपाईको कल्याण हुनेछ भने त्यो कार्यलाई सम्पादन गर्नको लागि साइट नकुर्नुस्, साइट जोराउनु पर्दैन। कुशल कर्म पुण्य गर्नको निमित्त तपाईले ज्योतिष कहाँ गएर साइट हेराउनु पर्दैन, हैन। समय तपाईले जोराउनु पर्दैन। मनमा आउने बित्तिकै तपाईले चाहिँ कुनै समय नकुरिकन कुशल पुण्य, हैन, धर्म कर्म, दानशील भावनादि कुशल कर्मलाई भनेको गरिहाल्नु पर्छ, सम्पादन गरिहाल्नु पर्छ। बार बार त्यस्तो तपाईको चाहिँ कुशल पुण्य गर्ने चित्त वृद्धि होला नहोला आउने बित्तिकै तपाईले गरिहाल्न सक्नुपर्छ। किन त भन्दाखेरि जति जति तपाईले कुशल चित्तहरू वृद्धि गरेर त्यसलाई सम्पादन गर्नुहुन्छ, त्यसलाई व्यवहारमा उतार्नुहुन्छ, त्यति त्यति नै तपाईको जीवनको त्यो पाप चित्तहरू उत्पन्न हुने त्यो चीजहरू चाहिँ निवारण भएर जान्छ, तिनीहरू चाहिँ हटेर जान्छ। र हाम्रो मनमा तपाईको चाहिँ पाप चित्तहरू पनि यति वृद्धि भइरहन्छ कि बेला बेलामा हाम्रो मनमा यो पाप चित्तहरू भनेको त यो जमिनमा, भूमिमा, हैन,
त्यो घाँसहरू उम्रे जस्तै त्यत्तिकै यो मनमा त पाप चित्तहरू उम्रिरहेको हुन्छ। त्यसैले त्यो चित्तको स्वभाव त उत्पन्न भइरहने त्यस्ता पाप चित्तहरू, अकुशल चित्तहरू हैन, त्यस्ता अकुशल पापहरू जसले तपाईको जीवनलाई अन्धकारमा पुर्याउँछ, जसले तपाईको जीवनलाई नाश गर्छ, हानि गर्छ, जसलाई हामी क्लेश भन्छौं, त्यही क्लेशको कारणले तपाईले चाहिँ बार बार जन्म लिएर यो संसारमा दुःख भोगिरहनु परेको, मलाई सुख चाहियो, मलाई सुख चाहियो, म सुख चाहन्छु भन्दै तपाईले सुखको खोजीमा कयौं यात्राहरू तय गरिसके, कयौं जन्महरू बिताइसके हैन, कयौं कल्पहरू बिताइसके, तरै पनि आजसम्म पनि हामीले चाहिँ दुःख नै भोगिरहेका छौं। मनले चाहेको सुख अहिलेसम्म पनि हामीले प्राप्त गर्न सकिरहेका छैनौं। किन त भन्दाखेरि मनमा उत्पन्न हुने क्षण क्षणमा चाहिँ क्षणिक क्षणिक भए पनि तपाईको जीवनमा उत्पन्न भइरहने त्यस्ता कल्याणकारी धर्महरू, कल्याणकारी चित्तहरूलाई तपाईले सम्पादन गरि नसकेको कारणले गर्दाखेरि त्यस्ता चाहिँ पाप चित्तले ठाउँ लिइरहेको हो। हाम्रो मनमा पाप चित्त मात्रै आउँछ भन्ने हुँदैन, कुशल चित्त पनि आउँछ। तर कुशल चित्त आउने बित्तिकै तपाईले चाहिँ एकदमै त्यो एउटा चाहिँ शिकारी हैन, एउटा चाहिँ बाघले आफ्नो शिकार खोज्दाखेरि कसरी छम्तिन्छ त्यसरी नै छम्तिएर त्यो कुशल चित्त, त्यो कल्याण हुने कार्यलाई तपाईले सम्पादन गरिहाल्नु पर्छ। यसरी तपाईले चाहिँ कुशल चित्तलाई अभ्यास गर्नुपर्छ कि दानशील भावना, धर्म देशना, सत्संग भने यस्तो चीजहरू भनेको तपाईको जीवनलाई कल्याण गर्ने विषयवस्तुहरू हुन्, तपाईको जीवनको अँध्यारोलाई हटाइदिने विषयवस्तुहरू हुन्, तपाईको अविद्यालाई हटाउने, तपाईको तृष्णालाई काट्ने विषयवस्तुहरू हुन्। त्यसैले तपाईले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, धर्म देशनाहरू सुन्ने, सत्संगहरू गर्ने, यस्ता विषयलाई तपाईले भोलि गरौँला, पर्सि गरौँला, पख न, अहिलेलाई भयो पछि गरौँला भनेर तपाईले कुर्नु भयो भने त्यस्तो कल्याण गर्ने त्यो मार्गमा पनि तपाईलाई चाहिँ पाप चित्तले चाहिँ के ठाउँ लिँदाखेरि तपाईले त्यो सम्पादन गर्न सक्नुहुन्न। त्यसैले आफ्नो मनमा रहेको पाप चित्तलाई निवारण गर्नको लागि हामीले धर्म गर्नै पर्छ। यद्यपि यो जीवनमा हामीले चाहिँ पाप चित्त तपाईले चाहिँ जानी अनजानी गर्यो होला गरेन होला त्यो ठाउँमा छ, तर चाहिँ पहिला पहिलाको जन्ममा पनि हामीले जानी अनजानी कति त्यस्ता चाहिँ अकुशल कर्महरू हामीले सम्पादन गरेर आइसकेका हौं। त्यसैले पनि हामी यो चाहिँ भवचक्रमा घुमिरहनु परेको। त्यसैले हाम्रो लागि त यो पुण्य कुशल कर्म भनेको त कल्याण धर्म हो, कल्याणकारी हो। त्यसैले यस्ता आफैले उपकार गर्ने, कल्याण गर्ने यस्ता विषयलाई तपाईले चाहिँ साइड जुराएर कुरेर बस्नु आवश्यक छैन। भगवान बुद्धले भन्नुहुन्छ दुन्दङ हि करो त पुण्यं पापस्मि रमति मनो। पुण्य भनेको चाहिँ यसरी सम्पादन गर्नुपर्छ कि एउटा मान्छेले आफ्नो टाउकोमा हैन, एउटा आफ्नो टाउको केस आगोले जल्दाखेरि, आफूले लगाएको यो वस्त्र चाहिँ आगोले जल्दाखेरि जति तपाईले यो टाउकोमा आगो लाग्दाखेरि त्यो केस जल्दाखेरि त्यो आगो निभाउनको निमित्त तपाईले कोशिश गर्नुहुन्छ, उद्योग गर्नुहुन्छ, जति तपाईले आफूले चाहिँ लगाइएको यो वस्त्रहरू चाहिँ आगोले जल्दाखेरि यो वस्त्रको आगोलाई निभाउनको निमित्त तपाईले जति कोशिश गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, त्यत्तिकै हामीले चाहिँ पुण्य धर्म गर्नको लागि अभ्यास गर्न सक्नुपर्छ। झट्टै गरिहाल्ने भन्छ नि हामी नेपाली भाषामा, त्यसरी गर्नुपर्छ। किन त भन्दाखेरि मनको स्वभाव भनेको पाप चित्तहरूले तुरुन्तै ठाउँ लिने स्वभावको हुन्छ यो मन भनेको। त्यसैले हरेक समय हामीले चाहिँ स्मृति राखेर होस गरेर पाप चित्तहरूलाई निवारण गर्नको लागि पुण्य झट्टै गरिहाल्ने, जसको कारणले पापले ठाउँ नै लिन नपाओस्, पापले ठाउँ नै लिन नपाओस्। तपाईको मनमा पापले जति जति ठाउँ लिन सक्छ नि, जति जति पापले ठाउँ ओगट्छ नि,
त्यति तपाईँ चाहिँ पुण्य गर्नमा ढिला हुन्छ, या कहिलेकाहीँ त पापले ठाउँ लिँदाखेरि पुण्य गर्न पनि नसकिने हुन्छ। पुण्य कार्यबाट हामी हात धुनुपर्ने हुन्छ। जुन पुण्य कुशल कर्मले तपाईको जीवनलाई कल्याण गर्छ, सुख दिन्छ, शान्ति दिन्छ, अनि त्यस्तो कार्यमा तपाईँ चाहिँ ढिला भएर ढिला मात्र होइन सम्पादनै नगरिकन बस्यो भने चाहिँ अनि मुखैले मात्रै तपाईले मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मेरो कल्याण भएन, मेरो लाभ भएन, मेरो सत्कार भएन आदि इत्यादि भनेर गुनासो गरेर तपाईले जीवन बिताएर त्यसको कुनै औचित्य रहँदैन। त्यसैले भगवान बुद्धले भन्नुभएको अवित्तरेत कल्याणे पापा चित्तं निवारये दुन्दं हि करोत पुण्यं पापस्मि रमति मनो। कुशल कर्म कल्याण धर्मलाई सम्पादन गर्नलाई बेर नलगाऊ, ढिला नगर, पाप चित्तलाई निवारण गर। पुण्य धर्म कुशल धर्म भनेको चाहिँ झट्टै गरिहाल्नु पर्छ, नत्र भने पाप चाहिँ बिस्तारै मनमा उत्पन्न भएर आउँछ। यही गाथा भगवान बुद्धले चाहिँ भन्नुभएको। यो गाथाको अन्तमा भिक्षुहरू कति श्रोतापन्न भए हेर्नुहोस् है। अब हामी श्रोतापन्न हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नै पर्छ। अब म कथा सुरु गर्छु। यो विषयवस्तुहरूमाथि मैले चाहिँ प्रकाश पारिहालौं। श्रावस्ती जेतवन बिहारमा भगवान बुद्ध विराजमान भइरहनु भएको बेलामा यो एउटा सानो ओड्ने मात्र भएको एउटा चाहिँ ब्राह्मणको विषयमा यो कथा देशना गर्नुभएको, यो गाथा उहाँले देशना गर्नुभएको। श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धले कयौं वर्षावासहरू बिताए। त्यसैले हरेक घटनाहरू प्राय गरी श्रावस्ती जेतवन बिहारमा नै हुन्छन् र यो घटना पनि श्रावस्ती जेतवन बिहारकै आधारमा हैन रहेर यो देशना सुरु हुन्छ। श्रावस्तीमा जेतवन बिहार छ, हामी सबैलाई थाहा छ। जेतवन बिहारमा धर्म देशनाको एउटा ठूलो महोत्सव भयो। अब भगवान बुद्धले देशना गर्ने भनेपछि साधारण जनताहरूदेखि लिएर महाराज धनाढ्य महासेठहरू महाजनहरूसम्म पनि भगवान बुद्धको उपदेश सुन्नको लागि उपस्थित हुन्छन्। अहिले हाम्रो पनि अब यो समय यस्तै भएको कारणले मात्रै हो, नत्र गुला धर्ममा हाम्रो बिहारमा पनि विशेष किसिमले धर्म देशनाहरू हुन्थ्यो। तर यो वर्ष अलिकति अप्ठ्यारो होला जस्तो भइरहेको छ। ठिकै छ, अब समय परिस्थितिले जुराएको यो विषयवस्तुहरूलाई पनि हामीले स्वीकार्न सक्नुपर्छ। र श्रावस्ती जेतवन बिहारमा पनि बुद्धकालीन समयमा भगवान बुद्धले विशेष धर्म देशना गर्ने भयो। र पहिला धर्म देशना गर्नु हुँदाखेरि त्यति बेला दिउँसो पनि धर्म देशना गर्नुहुन्थ्यो, राति पनि धर्म देशना गर्नुहुन्थ्यो। अब राति धर्म देशना गर्लान् र भन्ने जस्तो हामीलाई लाग्न सक्छ, तर त्यति बेला हुन्थ्यो। धर्म देशना चाहिँ राति भएको कुरा पनि यहाँ प्रसङ्ग छ। अब कुनै बेला बिहारमै बसेर धर्म देशना सुन्नेहरू पनि छन्। यस्ता चाहिँ अब विभिन्न रूपमा साझा धर्म देशना, यताउता धर्म देशनाको कार्यक्रमहरू हुन्थ्यो। र धर्म देशनाको कार्यक्रम भएपछि सबैले भगवान बुद्धको धर्म देशनालाई सुन्ने रहर गरे। अब नगरौं पनि कसरी, उहाँको त्यो कल्याणकारी धर्म देशना सुन्नको निमित्त त तपाईको चाहिँ साधारण चाहिँ मान्छेहरूदेखि लिएर ठुल्ठुला बडा हैन, ठुल्ठुला महाजन हैन, राजादेखि महासेठ महाजनहरू, अनि
त्यही श्रावस्ती नगरमा एउटा ब्राह्मणको एउटा चाहिँ परिवार थियो। त्यो ब्राह्मण परिवार अब गरिब परिवार भन्नुपर्छ। किन गरिब परिवार त भन्दाखेरि एक सातक ब्राह्मण, नामै एक सातक ब्राह्मण किन त भयो त भन्दाखेरि उसको परिवारमा उसको चाहिँ एउटै मात्र ओढ्ने, नेवारी भाषामा त गाचा भन्छ, यसरी ओढ्ने एउटै मात्र थियो उनीहरूसँग। दुईजना परिवार थियो उनीहरूको। अब ब्राह्मण र ब्राह्मणी बसिरहेको, त्यो ब्राह्मण र ब्राह्मणीहरूकोमा एउटै मात्र ओर्दी थियो। अब जेतवन बिहारमा चाहिँ महान उत्सव, धर्मदेशनाको महान उत्सव त्यहाँ चाहिँ सम्पन्न भइरहेको छ। सबैलाई जानकारी भइसकेपछि बिचरा ब्राह्मणहरूले पनि थाहा पाए। मनमा साह्रै श्रद्धा पनि थियो, धर्मदेशना सुन्नुपर्छ। धर्मदेशना सुनियो भने चाहिँ नसुनेका कुराहरू पनि सुन्न पाउँछ, सुनेका कुराहरू पनि झन स्पष्ट हुन्छ, धर्म प्रति शंका भएका त्यो कुराहरू पनि निवारण हुन्छ, हैन? पुण्य धर्म पनि सम्पादन हुन्छ र धर्मदेशना सुन्नु पनि मंगल हो भन्ने कुरा त थाहा थियो त्यो ब्राह्मणहरूलाई। र त्यो श्रावस्ती नगरको साराका सारा मान्छेहरू त्यहाँ धर्मदेशना सुन्नको लागि त्यहाँ ओइरो लागे, हैन? भने नि मैले राजादेखि लिएर रन्कहरूसम्म पनि उपस्थित भए। ब्राह्मण दुईजनाकोमा छलफल भयो। के गर्ने? हामी दुईजना एकै पल्ट एउटै समयमा धर्मदेशना सुन्नको लागि परिस्थिति मिलेन। किन त भन्दाखेरि हामीसँग एउटै मात्रै ओढ्ने छ। अब धर्मदेशना सुन्न जानको निमित्त अब त्यहाँ चाहिँ अब लामो समयसम्म बस्नु पर्दाखेरि चिसो होला, त्यसको लागि ओढ्नु पर्यो। त्यसैले चाहिँ त्यो ब्राह्मणले ब्राह्मणीलाई के भने त भन्दाखेरि, हे ब्राह्मणी, हामीसँग एउटै मात्र ओढ्ने छ। धर्मदेशना सुन्न जानको निमित्त एउटा चाहिँ ओढेर जानको निमित्त अब लुगा पनि अब तपाईहरुको भन्ने हो भने चाहिँ अब पुरानो भइसकेको, हैन? त्यही लुगाले मात्र जाँदाखेरि पनि अरूले कति थोत्रो लुगा लगाएर आएको भनेर भन्लान्। ओढ्ने लगायो भने त कसैले केही पनि देख्दैन। त्यसैले ब्राह्मणले ब्राह्मणीलाई भनेको, हे ब्राह्मणी, एउटा ओढे लगाएर हामी धर्मदेशना सुन्न जानुपर्छ। ल भन, तिमी दिउँसो पनि धर्मदेशना छ, राति पनि धर्मदेशना छ। तिमी दिउँसोको धर्मदेशना सुन्न जान्छौ कि रातिको धर्मदेशना सुन्न जान्छौ? ब्राह्मणले के भने त भन्दाखेरि, के गर्ने ब्राह्मण, अब एउटै मात्र ओढ्ने छ, अब पालो पालो गर्नु पर्ला। अब दुवैजना एकै साथमा धर्मदेशना सुन्न पाए कति जाति हुन्थ्यो। तर अब गरिबीको कारणले गर्दाखेरि अब परिस्थितिले हामीलाई दिएन। त्यसैले म दिउँसो धर्मदेशना सुन्न जान्छु त्यो ओढ्ने लगाएर। अनि त्यो ओढ्ने म चाहिँ दिउँसो धर्मदेशना सुनेर आइसकेपछि, घरमा आइसकेपछि त्यही ओढ्ने लगाएर फेरि राति तिमी धर्मदेशना सुन्न जाऊ। किन त भन्दाखेरि त्यो समय ओढ्नु पर्ने समय थियो, चिसो होला, परिस्थिति त्यो मौसम त्यस्तै होला। र ब्राह्मणले पनि स्वीकारे। त्यसो भए हुन्छ नि त, म चाहिँ बेलुकादेखिको धर्मदेशना सुन्छु, तिमी चाहिँ दिउँसोको धर्मदेशना सुन्न जाऊ न त। आखिर हामीले धर्मदेशना त सुन्नुपर्छ है। मैले पनि मनले त चाहेको हो सँगै बसेर चाहिँ, हैन, बुढाबुढी, हैन, सँगै बसेर धर्मको कुरा सुन्न पाएको भए कति जाति हुन्थ्यो। तर परिस्थितिले दिएन हामीलाई। त्यसैले यतिमा भए पनि सन्तोष मानेर हामीले पालै पालो गएर यो ओढ्ने लगाएर हामी धर्मदेशना सुन्न जाउँला नि त। के भएर बुढी, चिन्ता नमान, त्यस्तै त भन्यो होला नि। अब अनि जेतवन बिहारमा धर्मदेशनाको महोत्सव नै भयो, हैन? ठुलो महोत्सव, जसमा चाहिँ
साधारण जनताहरूदेखि लिएर राजाहरूसम्म पनि उपस्थित हुन्थ्यो। दिउँसोको धर्मदेशना त्यो ब्राह्मणनीले सुनेर आए, त्यो ओढ्ने लगाएर। ब्राह्मणनीले धर्मदेशना सुनिसकेपछि घरमा आएपछि ल ब्राह्मण बुढा होइन, उसको बुढा श्रीमान भयो नि त, साह्रै शीतल धर्मदेशना, साह्रै अमृतमय धर्मदेशना, धन्य भयो हामी त, म त धन्य भए। मैले खुब याद गरे, मेरो श्रीमान पनि नजिकै बसेर यो धर्मदेशना सुनेको भए कति जाति हुन्थ्यो। तर के गर्ने, मौसम यस्तो छ, ओढ्ने नलागेकन धर्मदेशना सुन्न सक्ने अवस्था पनि छैन। ठिकै छ, अहिले यो लगाएर भए पनि अब रातिको धर्मदेशना पनि भगवान बुद्धको सारा उपदेशहरू अमृतमय छन्। एउटा मात्र, दुईटा मात्र, तीनटा मात्र होइन, 84,000 धर्मस्कन्धहरू संग्रह गरेका छन् है त्रिपिटकमा। सबैका सबै तपाईँले पढ्नुहोस् न, एक उपदेशहरू तपाईँको लागि अमृत समान हुनेछ। त्यसैले चाहिँ रातिको धर्मदेशना सुन्नको निमित्त अब ब्राह्मणको पालो। ब्राह्मणनीले त दिउँसो भरि उपदेश सुनेर आए, उसले त आफूले जीवनमा धन्य ठानेर आए। कति शीतल, कति अमृत समान उपदेश मैले सुन्न पाएँ, कति खुसी, कति खुसी। आफूलाई त भाग्यमानी ठानेरै नपुगेको। उपदेश सुन्नु भनेको भाग्यमानीले मात्र सुन्न पाउँछ, तपाईँलाई थाहा छ। धर्म श्रवण गर्नु पनि त दुर्लभ विषय हो, त्यत्तिकै कसैले पाउँदैन। मान्छेहरूले चाहिँ होइन, धर्मदेशना भनेको के हो र, कथा हो, यस्तो हो, उस्तो हो। भगवान बुद्धको अमृतमय धर्मदेशनालाई सुन्नको निमित्त त तपाईसँग चाहिँ कर्म संस्कार चाहिन्छ। त्यत्तिकै तपाईँले चाहिँ धर्मदेशना सुन्न पाउनुहुन्न। यो कल्याणकारी धर्महरू हो, जोड्नु पर्छ, हेतुहरू जोड्नु पर्छ। अहिले हाम्रो चाहिँ उपासक उपासिकाहरू चाहिँ यतिका धर्मदेशनाहरू सुनिरहेका उपासक उपासिकाहरूले कुशल पुण्य गरेको छ र पो तपाईँहरूले चाहिँ यो उपदेशहरू सुन्न पाउनुभयो नि। त्यत्तिकै त कहाँ पाउनुहुन्छ त। त्यसैले पनि धन्य ठाने त्यो ब्राह्मणनीले कि मैले आज दिनभरि भगवान बुद्धको उपदेश सुन्न पाएँ, आहा कति धन्य भए, कति भाग्यमानी भए म भनेर आफ्नो श्रीमान ब्राह्मणलाई सुनाए। ओहो, ब्राह्मणलाई त कहिले धर्मदेशना सुन्न जाउँ, कहिले धर्मदेशना सुन्न जाउँ, चाँडो बेलुका भइदिए हुन्छ, म गएर चाहिँ अहिले नै जान्छु। ल ब्राह्मणी, हे बुढी, हे श्रीमती, ल ल्याऊ त्यो ओढ्ने मलाई देऊ त, म अहिले झट्टै गरेर होइन म सुन्न गइहाल्छु। अबेर गर्नुहुन्न धर्मदेशना सुन्नको निमित्त भन्दै आखिरमा अब के गर्ने, जान त अब चाहिँ श्रीमान श्रीमती दुईजनै गएर सुन्न मन थियो बिचराहरूलाई। अब ओढेर त्यहाँ होइन अलिकति मिलाएर होइन, मौसम त्यस्तै भएकोले अब के गर्ने, बिचराहरू चाहिँ अब चाहेर पनि दुईजना सँगै चाहिँ अब सुन्न पाएन। बेलुका होइन रातिको धर्मदेशना सुन्नको निमित्त अब ब्राह्मणले त्यो ओढ्ने लगाएर अब भगवान बुद्धको धर्मदेशना सुन्न गए जेतवन बिहारमा। अब जेतवन बिहारमा भगवान बुद्धले धर्मदेशना सुरु गरे, बडा ध्यान दिएर मजाले श्रद्धा चित्त राखेर भगवान बुद्धको चाहिँ धर्मदेशना सुनिरहे। बेला बेलामा होइन उसलाई चाहिँ अब त्यो सुन्दै अब भगवान बुद्धले त दान शील भावना आदि कुशल कर्म पुण्य कर्म धर्म जीवन मरण कर्म कर्म फल आदि इत्यादिको धर्मदेशनाहरू सुनाउनुहुन्छ। यो गर्यो भने यस्तो हुन्छ, यो गरेन भने यस्तो हुँदैन, यो दुःखको कारण यो हो, दुःखको निवारण यो हो, दुःख निवारण गर्ने मार्ग यो हो भनेर चाहिँ आफ्नो कर्म संस्कारको विषयमा पनि भगवान बुद्धले
धर्म देशनाहरू गर्नुभयो। पुण्य भनेको हामीले चाहिँ बालीमा हामीले आफैले उब्जनी गर्नुपर्ने बाली जस्तै हामीले मनमा पुण्य उत्पन्न गर्नुपर्छ। यो पापहरू भनेको अकुशलहरू भनेको भूमिमा घाँसहरू जस्तै उम्रिन्छ। यो मनमा चाहिँ पापहरू पनि जसरी चाहिँ यो भूमिमा जमिनमा घाँसहरू त्यत्तिकै उत्पन्न हुन्छ, त्यसरी नै हाम्रो मनमा पनि यो अकुशल चित्तहरू पाप चित्तहरू त्यत्तिकै उत्पन्न हुन्छ। त्यसैले घाँसहरूलाई फरानी गरेर त्यो ठाउँमा हामीले चाहिँ अन्न बालीहरू हामीले मेहनत गरेर उब्जनी गर्नुपर्छ। त्यसरी नै हाम्रो यो मनमा चाहिँ पाप चित्तहरूलाई निवारण गरेर कुशल चित्तलाई वृद्धि गर्नुपर्छ भनेर चाहिँ आदि इत्यादिबाट भगवान बुद्धको त एक एक उपदेश चाहिँ धर्म कर्मको विषयमा त्यसरी चाहिँ प्रकाश पारेको विषयवस्तुहरू हुन्छ। भगवान बुद्धले उपदेश गर्नुभएको त्यो ब्राह्मणले सुनिरहनु भयो। त्यो मास जुन छ भगवान बुद्धको त्यो धर्म देशना गर्दाखेरिको मास सारा मान्छेहरू छन्, राजाहरू पनि छन्, त्यसमा त्यो धर्म देशना सुन्नको निमित्त आएका प्रजाहरू पनि छन्, त्यहाँ महाजनहरू पनि छन्, सेठहरू पनि छन्, गरिबहरू पनि छन्, सबै छन्। त्यो ब्राह्मणले भगवान बुद्धको उपदेश सुनिसकेपछि उसले के विचार गरे त भन्दाखेरि मनमा श्रद्धा चित्त आयो भने तपाईलाई के दिउँ जस्तो लाग्छ, के त्यागौं जस्तो लाग्छ। जो व्यक्तिप्रति जो धर्मप्रति तपाईलाई श्रद्धा आयो भने त्यो धर्मबाट तपाईलाई चाहिँ के दिउँ जस्तो लाग्छ के। किन त भन्दाखेरि तपाईलाई त्यो व्यक्तिबाट त्यो धर्मबाट त्यो स्थानबाट त्यो ठाउँबाट तपाईले केही चिज चाहिँ मनमा पाइसकेको हुन्छ के। यद्यपि के पाएको भनेर भन्यो भने यसरी खट्टै निकालेर देखाउने त हुँदैन। मनमा शान्ति पाएको नि, मनमा सन्तोष पाएको नि, मनमा प्रीति उत्पन्न भएको नि, मनमा आनन्द छाएको नि। अब कसरी यसरी चाहिँ सामान जस्तो देखाउन सक्छ र हैन। त्यो ब्राह्मणको मनमा पनि भगवान बुद्धले देशना गर्नुभएको त्यो के भन्छ धर्म देशना सुनिसकेपछि त तपाईको उसको मनमा त 5 प्रकारको प्रीतिहरू उत्पन्न भएको। प्रीति भनेको खुसी, आनन्द, सन्तोष। ओहो, त्यो ब्राह्मणलाई ओहो मेरो श्रीमती ब्राह्मणीले भनेको बाबा भगवान बुद्धको उपदेश साह्रै शीतल छ, अमृत समान छ, कल्याणकारी छ भनेको त हो रहेछ बाबा। आजसम्म मैले यस्तो प्रीतिको अनुभव गर्न पाएको छैन। 5 प्रकारको प्रीतिहरू, खुसीहरू, आनन्दहरू, सन्तोषहरू। आहा, त्यस्तो प्रीति, त्यस्तो खुसी, त्यस्तो सन्तोष तपाईले चाहिँ लाखौं लाख करोडौं करोड अरबौं अरब धन सम्पत्तिले पनि बजारमा गएर मलाई त्यस्तो सन्तोष, मलाई त्यस्तो सुख, मलाई त्यस्तो शान्ति, मलाई त्यस्तो चाहिँ प्रीति दिनुस् न भनेर तपाईले पसलमा गएर, मार्केटमा गएर, सुपर मार्केटमा गएर तपाईले किन्न सक्नुहुन्न। धनले किन्न सक्ने होइन यो धर्मले दिने सुख, धर्मले दिने शान्ति, धर्मले दिने सन्तोष, धर्मले उत्पन्न गर्ने प्रीति भनेको तपाईले चाहिँ अल्याक सम्पत्तिले पनि किन्न सक्नुहुन्न। त्यस्तो मनमा त्यस्तो आनन्द, मनमा त्यस्तो सन्तोष प्राप्त हुन्छ के तपाईको धर्म भनेको। त्यसैले त धर्म गर्नुपर्छ, धर्म रस पिउनु पर्छ। अन्य रस त फिक्का हुन्छ। धर्ममा रमाउन सक्नुपर्छ। अन्य ठाउँमा रमाउनु भन्दा धर्ममा रमाउनु त कहाँ हो। त्यसैले धर्ममा रमाउन सक्नुपर्छ, धर्म रस पिउन सक्नुपर्छ, धर्ममा जिउनु पर्छ, धर्ममा आनन्द मान्नुपर्छ, धर्ममा प्रीति जगाउनु पर्छ। यो अन्य भौतिक चिजहरूको सँग आनन्द गर्नु, प्रीति उत्पन्न हुनु, भौतिकहरूसँग चाहिँ सुख प्राप्त हुनु भनेको त आज प्राप्त भएको त्यो भौतिक सुखले सदा त्यस्तै सुख पाउँछ भन्ने छैन। यस्तो भोक लाग्ने यो पेटलाई त त्यही चिज एउटै खाँदै गर्दाखेरि त एउटै चिज खाँदाखेरि त भोलि हामीलाई त्यो मिठो नलाग्न सक्छ। लाग्दैन नि तपाईलाई। आज कति मिठो लागेको खाना बार बार त्यो खानुस् त
त्यो मिठो कम कम हुँदै तपाईलाई एक दिन त त्यो खानै मिठो लाग्न छाड्छ। तर धर्मरस, धर्मभोज हैन, धर्ममा जिउने भनेको त्यस्तो होइन। जति जति खायो त्यति त्यति मिठो, जति जति जियो त्यति त्यति आनन्द, जति जति भोग्यो त्यति त्यति सुख। यो भौतिक सुख भने त्यस्तो होइन। तपाईले जति भोग्दै जानुहुन्छ त्यो सुख घट्दै आउँछ। धर्मको सुख भनेको झन् भोग्यो भने झन् झन् बढ्दै जान्छ। अब त्यो ब्राह्मणलाई बाबा भगवान बुद्धको चाहिँ त्यो धर्म देशना सुनिसकेपछि त मनमा 5 प्रकारको त्यो वृत्तिहरू उत्पन्न भइसकेपछि आनन्द, हो जिन्दगी भनेको यही हो, बल्ल मैले जीवन पाएँ, बल्ल मैले चाहिँ जीवन जिएँ, बल्ल मैले सुखको अनुभव गरेँ, बल्ल मैले शान्तिको अनुभव गरेँ, धन्य रहेछ भगवान शास्ता भनेर त्यो ब्राह्मणले श्रद्धा उत्पन्न गराए। एउटा श्रद्धा उत्पन्न गराए र उसले चाहिँ के विचार गरे त भन्दाखेरि अब श्रद्धा उत्पन्न भएपछि त त्याग चित्त आउँछ। त्याग्ने भनेको अब दान गर्ने चित्त आउँछ तपाईलाई। यो दान भनेको पनि एउटा श्रद्धाको चिन्ह हो, श्रद्धाको लक्षण हो दान भनेको। अब हामी मान्छेहरू श्रद्धा छ भनेर मात्र हिँडिरहेका हुन्छन्, केही चिज त्याग्नै सकिँदैन। के श्रद्धा भन्ने लक्षणै छैन त, मुख्य श्रद्धाले कहाँ हुन्छ? त्यसैले तपाईले कसैले त्याग गर्न सक्ने क्षमता आइहाल्यो भने, धर्मको भाषाबाट भन्ने हो भने तपाईमा श्रद्धाका रूपी बिउ उत्पन्न भएको छ। जुन श्रद्धा रूपी बिउले तपाईलाई प्रज्ञामा पुर्याउँछ र प्रज्ञाले तपाईलाई मुक्तमा पुर्याउँछ। मुक्त भनेको तपाईलाई निर्वाणमा पुर्याउँछ। श्रद्धा भनेको बिउ हो, धर्मको पहिलो ढोका भनेकै श्रद्धा हो। श्रद्धा छैन के पनि छैन। धर्मको पहिलो पाइला श्रद्धा हो। श्रद्धा बिना तपाईले एक पाइला एक फिट पनि अगाडि सर्न सक्नुहुन्न। श्रद्धा भनेको बिउ हो। बिउ नरोपिकन तपाईले फल कसरी पाउन सक्नुहुन्छ? अब ब्राह्मणको मनमा श्रद्धा उत्पन्न भयो, धर्मको ढोका खोल्यो, धर्मको बीजारोपण भयो। ल हेर्नुहोस् है, धर्मको यात्राको शुभारम्भ भयो। श्रद्धा भने त्यस्तो। अनि उसले के विचार गरे त भन्दाखेरि, ओहो भगवान बुद्धको उपदेश सुनेर मैले यतिका आनन्द पाएँ, यतिका सन्तोष पाएँ, यतिका सुख पाएँ, शान्ति पाएँ, यतिका प्रीति पाएँ जसको मूल्य नै छैन। अमूल्य छ यो उपदेशको। यतिका चीज मैले भगवान बुद्धबाट मैले पाएको छु भने मैले पनि भगवान बुद्धलाई केही दिउँ हैन, केही चीज म पनि भगवान बुद्धलाई प्रदान गरौँ। यतिका चीज मैले पाएको छु, मेरो क्षमता, मेरो गच्छले जे दिन सक्छु म पनि भगवान बुद्धलाई चढाउँछु, म पनि दिन्छु अब भनेर चाहिँ ब्राह्मणको मनमा श्रद्धा उत्पन्न भयो। दिने श्रद्धा उत्पन्न भयो, तर दिने के? बिचारासँग के पनि छैन। अनि उसले के विचार गरे त भन्दाखेरि, भगवान बुद्धलाई दिने श्रद्धा त मसँग आयो, तर मैले के दिने? मसँग त हातमा केही पनि छैन। र उसले के विचार गरे त भन्दाखेरि, अब मसँग भएको भनेको यही ओर्ने एउटा त हो, जुन ओर्ने पनि अब तपाईको चाहिँ बुढाबुढी दुईजनाले पालै पालो लगाएर धर्मदेशना सुन्न आउनको लागि चाहिने ओर्ने। ब्राह्मणले के विचार गरे त भन्दाखेरि, यही एउटा ओर्ने छ मसँग,
यस्तो श्रद्धा उत्पन्न भएको बेलामा, यस्तो प्रीति उत्पन्न भएको बेलामा यही एउटा ओढ्ने किन नदेऊ भगवान बुद्धलाई? भगवान बुद्धलाई दिनको लागि म किन कन्जुसी गर्ने, जसबाट मैले यत्रो सुख पाएँ, भौतिक सम्पत्ति अल्याक अल्याक खर्च गरेर पनि नपाउने सुख मैले पाएको छु भने त्यस्ता महान भगवान बुद्धलाई मैले केही दिनको निमित्त मैले किन कन्जुसी हुने? यही ओढ्ने एउटा मात्रै छ, यही भए पनि दिउँ भनेर विचार गरे र उसले चाहिँ अब म यो ओढ्ने भगवान बुद्धलाई चढाउँछु, अब यो ओढ्ने म भगवान बुद्धलाई श्रद्धा राखेर म दान गर्दछु, त्याग गर्दछु भनेर विचार गरिरहेको बेलामा गरी चाहिँ हालेन उसले, गर्ने चाहिँ विचार आयो। धर्मदेशना सुनेर एउटा श्रद्धा आयो, दिउँ कि हुन्छ। हजारवटा चाहिँ त्यो अकुशल चित्तहरू उत्पन्न हुन्छ। हे नदेऊ, किन दिन्छौ तिमी? तिम्रो जीवनमा भएकै एउटै त्यो चिज मात्रै छ। अहिले तिमीले त्यो ओढ्ने दियो भने त तिमी फर्केर गएपछि तिम्रो बुढी हैन, तिम्रो ब्राह्मणले पनि के ओढ्ने, तिमी पनि के ओढ्ने? तिमीहरूसँग भएको एउटा ओढ्ने पनि दान दियो भने त तिमीहरू त खाली हुन्छ। नदेऊ भनेर एउटा मनले देऊ भन्छ, अर्को मनले नदेऊ भन्छ कि। श्रद्धा उत्पन्न हुँदाखेरि चाहिँ त्याग दान गर, ध्यान गर, भगवान बुद्धलाई समर्पण गर भन्छ। पाप चित्तहरू चाहिँ आउँदाखेरि चाहिँ अनि उसको मनलाई चाहिँ के भनेर खचखच्याउँछ त भन्दाखेरि, हे ब्राह्मण नदेऊ, एउटै छ तिमीसँग, त्यो पनि दियो भने तिमी त खाली हुन्छ, कसरी तिमी धर्मदेशना सुन्न आउने हुन्छ? त्यसैले नदेऊ, दिनु पर्दैन, किन दिने? ओहो, ब्राह्मणलाई त साह्रै गाह्रो भयो। दिने इच्छा पनि आयो, नदेऊ भन्ने पनि आयो, दिने इच्छा पनि आयो, नदेऊ भन्ने पनि आयो। एउटा श्रद्धा चित्तले दिने भन्यो भने हजारवटा चाहिँ त्यो अकुशल चित्तले चाहिँ छोप्न आउँछ, नदेऊ भनेर। ब्राह्मणको आफ्नै मनभित्र चाहिँ दिने कि नदिने, दान गर्ने कि नगर्ने, त्याग गर्ने कि नगर्ने, समर्पण गर्ने कि नगर्ने, त्यो बीचमा ब्राह्मणको चाहिँ मनमा यति द्वन्द भयो कि दान भनेको युद्ध गर्नु समान हो अरे के भगवान बुद्धले। जसले दान गर्छ उसले युद्ध जितेको सरह हुन्छ रे कि। युद्धै जितेको पछि कति आनन्द हुन्छ होला। ज्यान बच्छ, आराम हुन्छ, विजय हुन्छ हैन। यो दान दिनु भनेको चिज पनि साह्रै गाह्रो, सजिलो विषय होइन यो। दानञ्च युद्धञ्च समानमाहु, दान गर्नु, त्याग गर्नु, समर्पण गर्नु भनेको चाहिँ युद्ध गर्नु समानै हो भनेर भगवान बुद्धले भन्नुभएको जस्तै त्यो ब्राह्मणको मनमा त खुब युद्ध भएछ। ओहो, पुरै युद्ध के त्यहाँ त। अब कसले जित्छ अब त्यो पछि थाहा हुन्छ हैन। युद्ध भयो मनमा चाहिँ, घनघोर संग्राम भएछ। अब तपाईहरुलाई थाहा छ नि, याम भनेको तीनवटा याम हुन्छ। प्रथम याम, मध्यम याम, अन्तिम याम। पहिलो याम, दोस्रो याम, तेस्रो याम। बिचरा ब्राह्मणले आफ्नो मनमा श्रद्धा उत्पन्न हुँदा पनि उसले आफ्नो मनसँग युद्ध गर्दै गर्दा के अरे पहिलो याम बित्यो। पहिलो याम भनेको 6 बजेदेखि 10 बजेसम्मको समयलाई छुट्याउँदाखेरि चाहिँ 10 बजेसम्मदेखि 2 बजेसम्मकोलाई मध्यम याम भन्छ। 2 बजेदेखि 6 बजेको समयलाई चाहिँ अन्तिम याम भन्छ, तृतीय याम भनेर भनिन्छ। यो 12 घण्टालाई चाहिँ 4-4 घण्टालाई टुक्र्याउने हो कि। त्यसरी याम भनेर चाहिँ पहिलो, मध्यम हैन, पूर्व याम, मध्यम याम, अन्तिम याम। ब्राह्मणले त तपाईको चाहिँ
रातिको समय सुन्न गएको प्रथम याम भनेपछि बेलुकाको 6 बजेदेखि 10 बजेको याम भयो, 10 बजेसम्मको। त्यो बीचमा त उसले ठुलै युद्ध गर्नु पर्यो मनमा चाहिँ। भगवान बुद्धलाई चाहिँ दिने कि नदिने, दिने कि नदिने। एउटाले भन्छ देऊ देऊ, अर्कोले भन्छ नाइ नाइ, एउटाले भन्छ देऊ देऊ, अर्कोले भन्छ नाइ नाइ। आखिरमा भित्रभित्र युद्ध गर्दै उसले पहिलो याम बिताएछ, दिन सकेन। उपदेश चाहिँ फेरि भएछ, फेरि हुँदैछ, सुन्दैछ। दोस्रो याम सुरु भयो। दोस्रो याममा पनि त्यो ब्राह्मणले मनमा श्रद्धा उत्पन्न गराए कि भगवान बुद्धलाई अब त म चराउँछु। भगवान बुद्धको यस्तो धर्मदेशना सुनेर मैले केही त त्याग्नै पर्छ, उहाँलाई पनि मैले केही दिनुपर्छ। उहाँले यत्रो मलाई उपकार गर्नुभएको छ, गुण गर्नुभएको छ, म पनि दिउँ भनेर चाहिँ त्यो वर्णले दिउँ कि दिउँ जस्तो जानुहुन्छ। फेरि मनले चाहिँ एउटा मनले के हुन्छ, हे ब्राह्मण किन दिने, किन दिने, नदेऊ, तिमीहरू चाहिँ एउटै त तिमीहरूसँग चाहिँ यस्तो वर्णे छ, दिनुहुन्न दिनुहुन्न, नदेऊ नदेऊ भनेर चाहिँ पापले फेरि खचेटेर पठाउँछ। फेरि ब्राह्मण होइन दिनै पर्छ, म त दिन्छु यही मौकामा, यस्तो मन सफा भएको बेलामा, मन होइन शुद्ध भइरहेको यही बेलामा दिन पाए पो पुण्यको महान फल हुन्छ, दिन्छु म भन्छ। फेरि अर्को मनले फेरि नदेऊ नदेऊ भनेर कथा ल्याउँछ। मानौ त्यहाँ चाहिँ अर्को 2 जना मान्छेले तानेर लाग्ने, अर्कोले एउटा फेरि पछाडि तान्ने, एउटालाई अगाडि तान्ने मान्छेले भएको जस्तो उसको भइरहेको छ क्या त्यहाँ। अनि त दोस्रो याममा पनि झनै उसलाई मनमा चाहिँ द्वन्द भयो, संग्राम भयो, युद्ध भयो। तर दोस्रो याममा पनि त्यो ब्राह्मणले आखिरमा जुन आफूले ओढेको जुन चाहिँ ओढ्ने छ त्यो ओढ्ने दान गर्छु भन्ने श्रद्धा उत्पन्न गराउँदाखेरि पनि उसले अर्को चित्तहरूले नगर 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 भनेको कारणले, बाधा दिन आएको कारणले उसले चाहिँ दोस्रो याममा पनि त्यत्तिकै आफ्नो आन्तरिक द्वन्द्वमा नै उसले समय बिताए। तर कुशल कर्म, पुण्य कर्म, कल्याण हुने धर्म चाहिँ उसले सम्पादन गर्न सकेन। दोस्रो याम पनि बित्यो। हेर्नुहोस् है, उसलाई त अब के भयो होला, पसिनै पसिना भयो होला। अब चाहिँ युद्ध गर्ने मान्छे कस्तो हुन्छ तपाईँलाई थाहा छ नि। तपाईँले चाहिँ दान गर्नु भनेको पनि युद्ध गर्नु जस्तै हो। जब जब तपाईँले दान गर्नु भएको छ तब तब तपाईँले युद्धलाई जित्नु भएको हो। हेर्दाखेरि स्वात्त लिएर दिने जस्तो सजिलो जस्तो छ, तर चाहिँ वास्तवमा सजिलो छैन। त्यो सजिलो कसलाई हुन्छ त भन्दाखेरि जसले आफ्नो हृदयमा त्यस्तो श्रद्धा चित्तहरूको श्रद्धा रूपी ती सेनाहरू उसले तयार पार्छ नि मनमा, त्यसले युद्ध चाहिँ साँच्चैकै मजाले जित्छ। जसको श्रद्धा बलियो छैन, जसको सेनाहरू बलियो छैन, उसले युद्ध गर्न सक्दैन, युद्ध जित्न सक्दैन। त्यसैले तपाईको मनमा श्रद्धा रूपी त्यो सेनाहरू बलिया भयो भने तपाईले विजय प्राप्त गर्नुहुन्छ। त्यसरी नै तपाईले चाहिँ इच्छा गरे अनुसार, गच्छे अनुसार, श्रद्धा अनुसार चाहिँ त्याग गर्न सक्नुहुन्छ। तर ब्राह्मणले, बिचरा ब्राह्मणलाई चाहिँ गाह्रो भयो, धेरै गाह्रो भयो। दोस्रो याम पनि बिते पनि उसले आफ्नो श्रद्धा अनुरूप उसले दान गर्न सकेन। आखिरमा आफूले लगाएको त्यो ओढ्नेलाई च्यापेर नै राख्यो। एक मनले भन्छ दिइहाल्नु, अर्को मनले भन्छ नाइ नाइ। त्यसपछि तेस्रो याम सुरु भयो। अब तेस्रो याम सुरु भएपछि त फेरि ऊ घर जानु पर्यो, फेरि ब्राह्मणनीलाई पठाउनु पर्यो नि त, पालै पालो धर्मदेशना सुन्न आउने। र ब्राह्मणकोमा चाहिँ अन्तिम याममा ब्राह्मणलाई चाहिँ के मन आयो त भन्दाखेरि यो त अन्तिम समय आयो त, यो समयमा मैले चाहिँ त्यस्तो कुशल कर्म गर्न पाएन भने त कहिले गर्ने भनेर चाहिँ आखिरमा त्यो ब्राह्मणले तेस्रो यामको अन्तिम समयसम्म पनि उसको मनमा युद्ध भयो, संग्राम भयो। त्यहाँ
बुद्धलाई हेर्नुहुन्छ, बुद्धको उपदेश सुन्नुहुन्छ, बुद्धको महिमा बुझ्नु भयो, सुन्दै मनमा त एउटा श्रद्धा आउँछ, हजार त्यहाँ अकुशल चित्त आउँछ। एउटा श्रद्धा आउँछ, हजार अकुशल आउँछ, त्यसलाई पनि जित्छ। अब त दिन्छु भनेर जान्छ, फेरि आउँछ अकुशल चित्तहरू, फेरि श्रद्धाले फेरि युद्ध हुन्छ। युद्ध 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 हुँदै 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 आखिरमा धर्म देशना सुनिरहेको त्यो उपासकले अन्तिममा चाहिँ सबै अकुशल चित्तहरू, त्यो सेनाहरूलाई उसले जितेर आखिरमा त्यो उपासकले त्यो ओढ्नेलाई हातमा लिएर हल्लाएर मैले जिते मैले जिते मैले जिते भनेर चाहिँ कराएछ। धर्मदेशना त त्यहाँ गरिरहेको छ। धर्मदेशना ऊ भइसकेपछि त मैले जिते, ल अब कस्तो खुसी भएको के। अब अर्को त्यो त्यो अकुशल चित्तहरूले उसलाई आक्रमण गर्नै सकेन, गर्नै आएन। किन त भन्दाखेरि सबै त्यो लोभ, द्वेष, मोह, अकुशल चित्तहरूलाई त सबैलाई त्यो श्रद्धा, शील, प्रज्ञाले उसले त जितिसकेको। अनि त उसले ओढ्ने हल्लाएर मैले त जिते मैले त जिते मैले त जिते, आखा मैले जिते भनेर यति उफ्रेर त्यो रमायो कि मानौ उसले चाहिँ संसार नै जितेको जस्तो उसलाई भान भयो कि। आफूले जित्नु भनेको त संसारलाई जित्नु भन्दा पनि ठुलो जित हो नि त तपाईको। वास्तवमा संसारलाई जितेर के गर्ने, जसले आफूलाई जित्न सक्दैन भने। आफूलाई जित्न सक्ने मान्छेलाई यो संसार जितिरहनु पर्ने आवश्यकै छैन। त्यसैले हामीलाई त आफूलाई जित्ने हो, संसार जितिरहनु पर्दैन हामीलाई। यो संसार जितेको भन्दा पनि खुसी आफूलाई जित्नुमा छ। संसार जित्नुमा जति आनन्द छ नि, त्यो भन्दा चाहिँ कति हो, कति लाखौं करोडौं अरबौं खरबौं गुणा आनन्द चाहिँ आफूलाई जित्नुमा छ कि। त्यसैले तपाईले अरूलाई जित्नलाई तपाईले चाहिँ प्रयास गर्ने हो। आफूले जितेर हेर्नुहोस्, त्यो जतिको आनन्द, त्यो जतिको खुसी, त्यो जतिको सुख, त्यो जतिको सन्तोष अरू केमा पनि पाउँदैन। त्यसैले तपाईले चाहिँ अरूलाई जित्ने होइन, आफूलाई जित्नुस् है। र तपाईले दान गर्न सक्नु भनेको पनि आफूलाई जित्न सक्नु हो कि। शील पालन गर्नु पनि तपाईले आफूलाई जित्न सक्नु हो कि। ध्यान भावना गर्न सक्नु पनि आफैलाई जित्न सक्नु हो कि। त्यो दान भनेको आफूले जित्ने अभ्यास हो, शील भनेको पनि आफैलाई जित्ने अभ्यास हो, ध्यान भावना भनेको पनि आफैलाई जित्ने अभ्यास हो। त्यो अभ्यास आजैदेखि अहिलेदेखि थालनी गर्नुहोस् न। तपाईले चाहिँ संसार विजय गरेका त्यो सम्राट कहलिएकाहरू भन्दा पनि तपाईको जीवन धन्य हुन्छ, तिनीहरू भन्दा तपाई महान हुन्छ। आज भगवान बुद्धले आफैलाई जितेर अरूलाई पनि आफू जित्ने अभ्यास सिकाउनु भएको कारणले आज संसारमा मनुष्य देव ब्रह्माहरूले शिर निहुराएर हात जोडेर घोडालाई टेकेर इति पिसो भगवा अर्हङ शास्ता भनेर पुकार्नु परेको कारण के, आफैलाई जितेको कारणले। यद्यपि यो समय, यत्रो समयमा कयौं सम्राटहरू आए होला, कयौं राजाहरू आए होला, खोइ त उनीहरूको अस्तित्व कहाँ गए? छैन त। तर 2500-2600 वर्ष अगाडिको हाम्रो भगवान शास्ता अहिलेसम्ममा पनि संसारमा फिजिरहेको छ। किन? आफैलाई जितेको कारणले, आफैलाई जित्ने अभ्यास गरेको कारणले, आफैलाई जित्ने मार्ग प्रदर्शन गरेर लोक कल्याण गरेको कारणले उहाँको अहिलेसम्म पनि हामी गुणानुस्मरण गरिरहेका छौं। उहाँ बित्नुभयो तर संसारमा उहाँ रहिरहनु भयो। त्यसैले कोही मान्छे सदाको लागि जाँदैन, कोही मान्छेलाई सदाको लागि लान पनि सक्दैन कसैले। यो संसारमा सदाको लागि ऊ जीवित रहिरहन्छ। त्यो भनेको भगवान बुद्ध हैन। आखिरमा त्यो ब्राह्मणले मैले जिते आहा मैले जिते यति रमायो, त्यो यति रमायो, खुसी भयो। मानव उसले चाहिँ संसार जितेको जस्तो खुसी भएको देखेर त्यो भगवान बुद्धले देशना गर्नु भएको त्यो धर्म देशना सुन्नको लागि आउनेहरू प्रजादेखि राजासम्म छ भने नि हो, त्यति बेला कोशल राजा प्रसेनजित महाराज पनि त्यो धर्म देशना सुन्न आइरहेको रहेछ। कोशल महाराज, कोशल राजा प्रसेनजित महाराज
राजासम्म पनि धर्मदेशना सुन्न आएको रहेछ। कति आनन्द होला त्यो प्रसेनजित महाराजलाई। त प्रसेनजित महाराज भनेको चाहिँ साँच्चै शक्तिशाली राजा हो के। उसको राज्यको विस्तार त धेरै थियो नि त। प्रसेनजित राजाले आफ्नो राज्य त्यत्रो पाउनुमा जति आनन्द छ, जति खुसी छ, त्यो भन्दा पनि बढ्ता भगवान बुद्धको उपदेश सुन्नुभयो भने त्यति खुसी लाग्ने रहेछ, त्यति आनन्द लाग्ने रहेछ। भगवान बुद्धको एउटा उपदेशले प्रसेनजित महाराजलाई त्यत्रो आनन्द लाग्छ रे। त्यसैले भगवान बुद्धको उपदेश सुन्नको लागि प्रसेनजित महाराज खुद आउनुहुन्थ्यो अरे। धर्मदेशनाको कार्यक्रम भयो भने ल हेर्नुहोस् त, मान्छेलाई अन्तिममा चाहिने भनेको सन्तोष, सुख, शान्ति नै हो के। हामी अज्ञानी भएर मात्रै मान्छेलाई चाहिने, अन्तिममा चाहिने भनेको धन सम्पत्ति, हिरा मोती, घर गहना आदि इत्यादि भन्ठानेको मात्रै हो कि। त्यो वास्तवमा त्यो भ्रम हो, त्यो मृगजाल हो, मृग तृष्णा हो। त्यो कहिले पनि तृप्त नहुने विषयवस्तुहरू भयो तिनीहरू भनेको, हैन। लास्टमा, अन्तिममा हामीलाई चाहिने भनेको सन्तोष, हामीलाई चाहिने भनेको सुख, शान्ति, आनन्द नै हो। तर यो भौतिक चिजले मलाई सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ भन्नु त मृग तृष्णा हो के। साँच्चै त्यो भौतिकले तपाईलाई चाहिँ सही मानेमा तपाईले चाहेको, हृदयदेखि खोजेको सुख, शान्ति त्यो भौतिकहरू जति सुकै भए पनि त्यो चाहिँ त्यो भौतिक चिजले तपाईले प्राप्त गर्न सक्दैन, प्राप्त गरिदिँदैन पनि त्यसले। आखिरमा सुख भनेको चाहिँ तपाईको बाहिरी यो संसारको यो भौतिक चिजमा होइन। सुख भनेको त भित्र हो, भित्र हृदय भित्र छ के सुख भनेको। त्यसैले यो मनलाई तपाईले सन्तोष पार्नुपर्छ, मनलाई तपाईले चाहिँ सम्हाल्नुपर्छ, मनलाई तपाईले चाहिँ आनन्द बनाउनुपर्छ। त्यसको लागि त कार्य गर्नुपर्छ, दान, शील, भावना आदि कुशल कर्म, धर्म, उपदेश, सत्सङ्गत, यस्ता चाहिँ पुण्य कार्यहरू चाहिँ तपाईले गर्नुभयो भने चाहिँ यो संसारिक जतिसुकै भौतिक सम्पत्तिहरू भए पनि नपाएका सन्तोष, सुख, शान्तिहरू चाहिँ तपाईको यो हृदय भित्र तपाईले पाउन सक्नुहुन्छ। मान्छेहरू सुखको खोजीमा हिँडेका छन्, जिन्दगी बिताएर धन सम्पत्तिहरू दाउमा राखेका छन् सुख शान्तिको निमित्त। तिनीहरूलाई के थाहा, बिचारा भौतिकमा त्यस्तो चाहिँ मनले चाहेको सुख भौतिकले किन्न सकिँदैन, भौतिकले दिन सक्दैन। आखिर त मनमा सन्तोष भयो भने चाहिँ प्रदान हुने रहेछ, प्राप्त हुने रहेछ भन्ने कुरा थाहा हुँदैन। त्यसैले चाहिँ आफूभित्र खोज्नुपर्ने चिजलाई बाहिर खोजिरहेका हुन्छन्। अनि एउटा जुनी होइन, दुईटा जुनी होइन, हजार होइन, लाख होइन, करोडौं होइन, कल्पौं जीवन बिताउँदाखेरि पनि सही मानेमा उसले सुख पाएको हुँदैन। हामी अहिले पनि सुखको खोजीमै छौं। अहिलेसम्म हामीले त्यो पूर्ण सुख पाएका छैनौं। किन त हामीले पनि बाहिर खोज्ने त्यो कार्य चाहिँ रोकिसकेका छैनौं है। हामीले पनि धन कमाउन, धनमै सुख भनेर खोजिरहेका छौं, घर, गाडी, बंगला। त्यस्तैमा सुख खोज्ने मान्छेले साँच्चै सुख कहिले पाउँदैन। त्यो चाहिँ ग्यारेन्टी ल। साँच्चै सुख त आफूभित्र खोज्नेले मात्रै साँच्चै सुख पाउँछ। त्यसैले सुख चाहिन्छ, खोज्नुस् आफूभित्र। शान्ति चाहिन्छ, खोज्नुस् आफूभित्र। सन्तोष चाहिन्छ, खोज्नुस् आफूभित्र। यो लोकमा त तपाईले जति हिँडे पनि पुग्दैन के। यो लोकको अन्त बिना पनि फेरि सुख पनि छैन के। त्यसैले यही आफ्नो शरीरको यो लोकमा हामीले चाहिँ यात्रा गर्न सक्नुपर्छ के। भित्र यात्रा गर्ने हो। ल ब्राह्मण त जित्यो उसले। मैले जिते आह मैले जिते भनेर कराउँदाखेरि प्रसेनजित कोशल राजा अचम्म भयो बा। भगवान बुद्धको उपदेश सुनिरहेको यो ब्राह्मणले त ओहो मैले जिते भन्यो, मैले जिते भन्यो बाबा के भनेको यसले। धर्म देशनामा त यस्तो शान्त वातावरणमा त्यहाँ धर्म उपदेशहरू सुनिरहेका छन् कि उपासक उपासिकाहरू। सबै परिषदहरू यति शान्त, तर त्यो मान्छे चाहिँ ओड्ने उफुकालेर हल्लाएर मैले जिते। राजालाई त अचम्म भयो। केलाई जिते भने यसले मैले जिते भन्छ बा।
के जितेको रहेछ यसले? राजाहरूलाई त विजय पराजय भन्ने शब्द सुन्न पुग्यो भने के विजय भएको के पराजय भनेको मनमा हुन्छ कि उनीहरूकोमा। अनि प्रसेनजित महाराजले मान्छेहरू पठाएर जाऊ त्यसलाई बोलाएर ल्याउ त, त्यसले किन कसरी के को जितको कुरा गरिरहेको छ? मैले जिते भने मैले जित्ने, खास उसले कसलाई जितेको रहेछ, के जितेको रहेछ? कति खुसी देखिन्छ बा यसरी खुसी भएर चाहिँ यसरी मैले जिते भनेर बोलेको त हेर्दाखेरि मान्छे पागलपन त होइन, सज्जनै हो। केलाई जितेको रहेछ त्यसले? यति खुसी भयो, त्यसलाई प्रसन्न भयो। मुहारमा त तपाईको चाहिँ प्रसन्न मुद्रा हुन्छ नि त अनुहारमा। यो मुहार भनेको त मनको ऐना हो नि। मुहारमा हेरेपछि तपाईको मनको कुराहरू थाहा हुन्छ तपाईको, हैन? अनि त्यो ब्राह्मण आएर महाराजका सामुन्ने आएपछि महाराजले सोधे, हे ब्राह्मण, भगवान बुद्धको यस्तो अमृतमय वचनहरू हैन सुनिरहेको यो समयमा तिमी चाहिँ कराइरहेका छौ मैले जिते भनेर, हैन? भगवान बुद्धको उपदेश सुनिसकेपछि तिमी चाहिँ यसरी जिते भनेर कराए, केलाई जित्यो तिमीले? के भयो तिमीलाई? भनेर चाहिँ प्रसेनजित महाराजले त्यो ब्राह्मणलाई सोधेपछि त्यसको अगाडि मैले जिते भनेर चाहिँ अब कराइरहेको त्यो देखेपछि न बोलाएको भयो नि त, हैन? महाराज, मैले चाहिँ भगवान बुद्धको उपदेश सुनेर यस्तो सुख पाए, यस्तो शान्ति पाए, यस्तो आनन्द पाए जुन मैले कहिले पनि भौतिक सम्पत्तिबाट मैले पाएन। प्रथम याम, मध्यम याम र तृतीय यामसम्म मैले आफ्नो हृदयमा, आफ्नो भित्र मैले यस्तो युद्ध भयो कि भगवान बुद्ध प्रति मैले श्रद्धा राखेर मलाई दिउँ लागेको, एउटा मनले नदिउँ भनेको चाहिँ जुन उसलाई घटेको घटनाहरू सबै विस्तृत रूपमा महाराजलाई सुनाइसकेपछि महाराज अन्तिममा मैले भगवान बुद्धलाई दान गर्ने मलाई श्रद्धा उत्पन्न भयो। अब मलाई अरू त्यो अकुशल चित्तहरूले मलाई चाहिँ युद्ध गर्न आउनै सकेन, सबै अकुशल चित्तहरूलाई मैले जितिसके। त्यसैले मैले एउटै मात्र मसँग यो चाहिँ कम्बल, हैन, एउटै मात्रै चाहिँ हैन ओढ्ने, हैन, एउटै मात्र छ म, तैपनि मैले आज यसलाई चाहिँ भगवान बुद्धलाई नै चढाउने मैले चाहिँ अब अन्तिममा मैले चाहिँ मनसाय राखेँ, अन्तिममा मैले जितेँ। मेरो श्रीमती घरमा छ, म फर्केपछि उसले यो ओढ्ने लगाएर, यो कम्बल लगाएर भगवान बुद्ध कहाँ आएर धर्मदेशना सुन्नको लागि कुदिरहेको होला। तर के गर्ने, मैले चाहिँ अब चाहिँ नदिकन रहनै सकेन। त्यसैले महाराज, मैले आफैसँग भएको युद्ध संग्रामलाई मैले जितेँ। त्यसैले मैले आफू म जितेँ भनेर म कराएको हो। अब म यो कम्बल, यो मेरो ओढ्ने म भगवान बुद्धलाई चढाउँछु भनेर आखिरमा त्यो ब्राह्मणले आफूलाई एउटै मात्र ओढ्ने, एउटै मात्र कम्बल, हैन, अन्तत भगवान बुद्धलाई खुसीका साथ, हर्षका साथ भगवान बुद्धलाई मैले यो कम्बल, यो ओढ्ने मैले चढाउन पाए। धन्य मेरो यो श्रद्धा, मैले यो श्रद्धा उत्पन्न गराएर मैले चाहिँ आफ्नो जीवनलाई म कल्याण गर्ने, मेरो श्रीमतीलाई पनि यो पुण्य म अनुमोदन गर्छु, हैन, यो श्रीमतीलाई पनि सुनाउँछु, उसले पनि अनुमोदन गर्ला, उसलाई पनि पुण्य होला भनेर आखिरमा त्यो ब्राह्मणले भगवान बुद्धलाई त्यो एउटा चाहिँ एउटै मात्र भएको त्यो, हैन, सानो, त्यो पनि ठुलो पनि होइन, सानो कम्बल। त्यसैले त चुल एक सातक ब्राह्मण, हैन, एक सात ब्राह्मण भने पनि हुन्छ, एउटै मात्र कम्बल, एउटै मात्र ओढ्ने भएको ब्राह्मण। आखिरमा भगवान बुद्धलाई कुँडाले टेकेर हात जोडेर भगवान बुद्धलाई चाहिँ मैले तपाईलाई श्रद्धा राखेर प्रीति उत्पन्न गराएर यो कम्बल एउटा मात्रै भएको मैले तपाईले चढाएँ भनेर त्यो ब्राह्मणले भगवान बुद्धलाई त्यो एउटा चाहिँ कम्बल, त्यो एउटा चाहिँ ओढ्ने पनि भगवान बुद्धलाई अन्तिम याममा आखिर त रातभरि त्यो चाहिँ श्रद्धा, त्यो
अकुशल चित्तहरूको द्वन्द गर्दै युद्ध गर्दै संग्राम गर्दै आखिर अन्तिम याममा ब्राह्मणले आफैले आफैमाथि विजय प्राप्त गरेर अन्ततः त्यो ओढ्ने भगवान बुद्धलाई चढाए। त्यो चीज, त्यो ब्राह्मणको श्रद्धा देखेर कोशल राजा प्रसेनजित महाराज त्यत्तिकै बसिरहन सकेन। त्यो ब्राह्मणको त्यो श्रद्धाप्रति नतमस्त भयो। बिचारा ब्राह्मण, एउटै मात्र कम्बल छ, एउटै मात्र ओढ्ने छ, जो ओढ्ने चाहिँ जो कम्बल चाहिँ श्रीमान श्रीमतीले चाहिँ एकजना मात्रै त्यो ओढेर कम्बल लगाएर चाहिँ धर्मदेशना सुन्न आउँथ्यो। आज उसले त्यस्तो एउटा कम्बल पनि त्यस्तो एउटा ओढ्ने पनि आखिर त भगवान बुद्धलाई चढाएरै छाडे, दान गरेर छाडे। आश्चर्य छ बा, अद्भुत छ यसको श्रद्धा बा। साँच्चैकै यो ब्राह्मण चाहिँ साँच्चैकै श्रद्धावान छ। यस्तै धेरै पुण्य गरेको छ, धेरै चाहिँ कुशल चित्तहरू उसको मनमा वृद्धि भएको छ। उसले चाहिँ साँच्चैकै भन्ने हो भने हामीले चाहिँ युद्धमा संग्राम जित्नु भन्दा पनि उसले आफ्नो आफै भित्र चाहिँ युद्ध गरेर उसले आफैलाई जितेको छ। यसलाई साँच्चैकै विजयी भनेर यसलाई भनिन्छ भनेर यस्ता मान्छेलाई संग्रह गर्नुपर्छ। यस्ता मान्छेको श्रद्धाको कदर गर्नुपर्छ। म त राजा, यो राज्यको राजा, म त राजाले नै हो उसलाई कदर गर्ने भनेर उसले चाहिँ अब सेवकहरू बोलाइ हालेर के भन्यो त भन्दाखेरि यो ब्राह्मणको श्रद्धाप्रति म त नतमस्त भए। यस्ता व्यक्ति जसले आफैले जितेका छन् त्यस्ता व्यक्तिको कदर गर्नुपर्छ। त्यसैले उसले एउटा चाहिँ ओढ्ने एउटा चाहिँ कम्बल भगवान बुद्धलाई चढाएको छ। यसलाई म दुईटा कम्बल चढाउँछु आज, अबदेखि भोलिदेखि होइन। यो ब्राह्मण र ब्राह्मणी दुईजना नै भोलिदेखि दुवैजनाले ओढेर कम्बल लगाएर धर्मदेशना सुन्न आओस्। त्यसैले यो ब्राह्मणलाई दुईटा कम्बल दिदेऊ, दुईटा ओढ्ने दिदेऊ भनेर चाहिँ त्यसपछि महाराजको आदेशबाट कम्बल ल्याइयो, ओढ्ने ल्याइयो। त्यसपछि भगवान त्यो महाराज, त्यो प्रसेनजित महाराजले त्यो ब्राह्मणलाई बोलाएर, हे ब्राह्मण, तिम्रो श्रद्धा प्रति म साँच्चैकै नतमस्त भए। प्रथमयाम द्वितीयाम तृतीयामसम्म तिमीले ठूलो संग्राम लडेर तिमीले विजय प्राप्त गरेका छौ। तिमी विजयी हौ, त्यसलाई तिमीले चाहिँ मैले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। म त राजा प्रसेनजित, लौ ब्राह्मण, तिम्रो लागि मैले कदर स्वरूप तिमीले एउटा कम्बल दान गरे। भोलिदेखि तिमी ब्राह्मण र ब्राह्मणले दुईजना सँगै उपदेश सुन्न आऊ। ल, मैले तिमीलाई चाहिँ कदर स्वरूप यो चाहिँ ओढ्ने कम्बल मैले तिमीलाई दान गरे भनेर कोशल महाराजलाई तपाईको त्यो ब्राह्मणलाई उसले दुईटा चाहिँ कम्बल दान गर्यो, दुईटा ओढ्ने दान गर्यो। ब्राह्मणले चाहिँ हातमा लिएर चाहिँ फेरि के श्रद्धा आयो त भन्दाखेरि, ओहो, मैले त एउटा दान गरेपछि मैले दुईटा प्राप्त भए। मेरो मनमा श्रद्धा उत्पन्न भइरहेको छ, कहिले दान गर्न सक्छु र म यसरी। त्यसैले यो दुईटा जुन राजाले मलाई प्राप्त गरेको छ, यो दुईटा पनि म भगवानलाई नै चढाउँछु भनेर श्रद्धा आइरहेको भयो नि त उसलाई, श्रद्धा आइरहेको भयो नि त उसलाई। त्यो ब्राह्मणले त फेरि गएर भगवान शास्त्रलाई घोडालाई टेकेर हात टापेर चाहिँ, भगवान शास्त्र, यो दुईटा कम्बल मैले प्राप्त गरे, जुन कम्बल जुन ओढ्ने तपाईको लागि मैले चढाएँ भनेर फेरि चढाएछ। राजाले हेरिरहेको छ उसको क्रियाकलापहरू। यो चाहिँ ब्राह्मणको राजाले हेरिरहेको क्रियाकलापलाई यसो हेर्दाखेरि त आफूले जुन दिएको दुईटा कम्बल, दुईटा ओढ्ने पनि त्यो ब्राह्मणले भगवान बुद्धप्रति श्रद्धा राखेर आखिर दान गरे। कोशल महाराजलाई त अचम्म भयो, बाबा, जुन चाहिँ मैले चाहिँ आफ्नो श्रीमान श्रीमती दुवैको लागि त्यहाँ देशना गर्नको लागि भनेर आएको त्यो चिज पनि त्याग्यो तिनीहरूले। बाबा, यो मान्छेले चाहिँ दानलाई कति बुझेको, दानलाई कति जानेको, कति त्याग गर्न सकेको, ल भनेर फेरि राजाले चाहिँ व्यवस्था मिलाइहालेर चाहिँ त्यो ब्राह्मणलाई बोलाएर के भने त भन्दाखेरि,
हे ब्राह्मण, तिमीलाई मैले 2टा ओढ्ने 2टा कम्बल दिएँ, तर तिमीले भगवान बुद्धलाई चढाए। 2टा होइन, अब तिमीलाई 4वटा दिन्छु भनेर फेरि चाहिँ राजाले त्यो ब्राह्मणलाई 4वटा ओढ्ने 4वटा कम्बल दिए। 4वटा ब्राह्मणले पाएपछि अब हामी साधारण मान्छेहरू भए त लोभी भएर आउँछ, बढी बढी जति जति भएर आउँछ, लोभ भएर आउँछ। ब्राह्मणले लोभ भनेको के पनि छैन। अब उसले त जित्यो। 4वटा प्राप्त भएको त्यो ओढे, 4वटा प्राप्त भएको त्यो कम्बल पनि फेरि भगवान बुद्धलाई चढाए। ल हेर्नुहोस्, फेरि चढाए। फेरि राजालाई देखि, ओहो यो ब्राह्मण त फेरि चढायो, ल फेरि उसलाई चाहिँ 8वटा देऊ अब भनेर फेरि 8वटा फेरि ओढ्ने 8वटा कम्बल दिए त्यो ब्राह्मणलाई। 8वटा दिइसकेपछि तपाईले भन्नु होला अब त रोक्छ होला, अब त दिँदैन होला। कहाँ नदिनु त्यो ब्राह्मण। कति श्रद्धा गर्दा, आफूलाई जितिसकेको मान्छेहरूलाई त केही लोभ पनि हुँदैन, के त्याग गर्छ, त्यागको महिमा बुझिसकेको हुन्छ। भनाइ पनि छ नि, दानको महिमा जसले बुझ्छ त्यसले दिनभरि कमाएर 1 छाक खान्छ भने, त्यसको 1 गाँस खान्छ भने त्यो गाँसको पनि आधी भाग दान दिएर मात्र आधी भाग खान्छ अरे। दानको महिमा सही रूपमा बुझ्ने मान्छेले। त्यसैले दान नदिकन के पनि नखानुस्, हैन। शील पालन नगरिकन जीवन चाहिँ शुभारम्भै नगर्नुहोस्, ध्यान नगरिकन जीवन जिउँदै नजिउनुहोस्। त्यस्तो हुन्छ के भगवान बुद्ध। यो त यसरी भन्यो भने त मनमा त कट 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 सुन्छ तपाईहरुको। अपरम्पार छ नि तपाईको, विशाल छ क्या, गम्भीर छ के, हैन। गाह्रो छ, बुझ्न बुझाउन गाह्रो छ। 8वटा दिएपछि पनि त्यो ब्राह्मणले राखेन। मैले 8वटा प्राप्त गरेँ, ठिकै छ। भगवान बुद्धलाई फेरि मैले 8वटा चढाउन पाएँ भनेर खुसी भएर फेरि 8वटा पनि चढाए। कोशल महाराज झन्झन आश्चर्यमा, झन्झन आश्चर्यमा त्यो ब्राह्मणले झन्झनै दान सम्पादन गर्दै, कोशल महाराज झन्झन आश्चर्य हुँदै 8वटा कम्बल 8वटा ओढ्ने दिइसकेपछि अब फेरि महाराजले चाहिँ के सोचे त भन्दाखेरि, यो ब्राह्मणलाई अब 16वटा कम्बल दिने, 16वटा ओढ्ने दिने अब यसलाई भनेर राजाले 16वटा चाहिँ ओढ्ने फेरि त्यो ब्राह्मणलाई दिए। अब तपाईँ भन्नु होला 16वटा त पाइसके, त्यत्रो दान गरिसके, अब त दिँदैन होला कि भन्ने जस्तो लाग्यो होला, हैन। ब्राह्मणले त्यही रोकेन। ब्राह्मण उसले 16वटा ओढ्ने प्राप्त गरेको महाराजबाट, कोशल महाराजबाट प्राप्त भएको त्यो 16वटा कम्बल, 16वटा ओढ्ने पनि फेरि गएर त्यहाँ भगवान त छ नि, त्यहाँ बिहान त भइसक्यो। तृतीय याम भनेको त 6 बजेसम्मको, अन्तिम याममा अब उपदेश सुनेर उसले जितेको आफूलाई कति गाह्रो भयो होला त्यो रातभरि उसलाई। 16वटा कम्बल पनि भगवान बुद्धलाई नै चढाए। भगवान शास्ता मैले दान गर्न पाएँ। बुद्ध सहित भिक्षु महासंघलाई मैले चढाएँ त्यत्रो कम्बल। कतिवटा चाहिँ कम्बल चढाए ल भन्नुहोस् त? 2टा 4टा 8वटा भनेपछि त्यही 16वटा भयो। अब फेरि 16वटा भयो नि त, कतिवटा भयो? 32वटा भयो नि त। 16वटा पनि चढाइसकेपछि कौशल राजा प्रसन्नजित महाराजले त्यो पनि देखे। राजालाई त झन्झन आश्चर्य, झन्झन चकित राजा त। यो ब्राह्मण त अब के भन्ने, अब जति जति दियो त्यति त्यति दान, जति जति दियो त्यति त्यति दान। राजाहरूसँग त जे पनि छ, जति जति दियो त्यति त्यति दान। ओहो, राजालाई पनि त्यसको श्रद्धा देखेर उसलाई पनि श्रद्धा आयो के फेरि। त्यसैले चाहिँ तपाईको श्रद्धालाई अरूले देखेर पनि तपाईँ अरूले पनि श्रद्धा राखोस् के, तपाईको श्रद्धा देखेर अरूले पनि श्रद्धा राखोस् के। तपाईले पालन गरेको शीललाई देखेर अरूले पनि शील पालन गरोस् के। तपाईले अभ्यास गरेको ध्यान भावनाले अरूले पनि ध्यान भावना गर्ने प्रेरणा मिलोस् के। त्यसरी तपाईले चाहिँ दान गर्न सक्नुपर्छ, त्यसरी तपाईले शील पालन गर्नुपर्छ, त्यसरी तपाईले चाहिँ ध्यान भावना गर्नुपर्छ के
बुद्ध शासनमा चाहिँ धर्म प्रचार गर्ने यो विधि यस्तो छ कि घरमा गएर ढाकढाक गरेर कसैलाई बाटो बाटोमा गएर तपाईले चाहिँ किताबहरू बाँडेर बाटो बाटो छेकेर यो सुन्नुस् त्यो सुन्नुस् यो वचन त्यो वचन हैन भगवान बुद्धको यो गाँटा त्यो गाँटा धर्म भनेर होइन। भगवान बुद्धको धर्म प्रचार गर्नु त्यसरी होइन। भगवान बुद्धको धर्म प्रचार त तपाईँ आफैले पहिला पालन गर्ने हो। त्यसलाई तपाईले भगवान बुद्धको धर्मलाई पालन गर्नु भनेकै तपाईले धर्म प्रचार गरिरहेको हो कि तपाईलाई हेरेरै तपाईको आदर्श लिएरै तपाईको प्रेरणाबाटै मान्छेहरूले सही रूपमा धर्म गरिरहेको हुन्छ कि त्यसरी तपाईले चाहिँ बाटो छेकेर ढोकामा ढकढक गरेर धर्म प्रचार गरेर त्यो सही रूपमा धर्म प्रचार हुँदैन। त्यस्तो त्यो गलत मार्ग हो। त्यसले तपाईले देख्नु भएको छ भन्तेहरू तपाईको ढोकामा ढकढक गरेर तपाईहरुलाई चाहिँ ल धर्म देशना सुन्नु पर्यो यो भगवान बुद्धको यो यो हो किताब ल लिनुस् भनेर कहिले आएको छ कि तपाईले भन्तेहरूले बाटोमा छेकेर तपाईलाई उपदेश दिएको छ र छैन नि। त्यस्तो हुन्न। भगवान बुद्धको शासनमा त्यस्तो हुन्न। आफू आदर्श बन्ने हो के बुद्ध शासनमा। आफू आदर्श बनेर अरूले देखोस् अरूले जानोस् अरूले बुझोस् हैन। ब्राह्मणलाई 16वटा ओढ्ने दिइसक्यो तै पनि ब्राह्मणले बाँडिरहेको छ। राजालाई त खुब प्रेरणा मिल्यो आदर्श लिए त्यो ब्राह्मणको। बाबा यो ब्राह्मणले साँच्चै कि ठुलो आश्चर्य अद्भुत गाह्रो साह्रो काम गरेछ यो चाहिँ। फेरि महाराजले त्यो कौशल महाराज प्रसन्नजितले चाहिँ के गरे त भन्दाखेरि 32वटा ओढ्ने दिए 32वटा कम्बल दिए के। 16वटा पुगिसक्यो 16वटा पनि दिएपछि अब त्यसको डबल दिएको नि त। अब उसले एउटा दान गरेर 2टा गरेको 2टा दान गरेको 4टा दिएको 4टा दिएपछि 8वटा दिएको 8वटा दिएपछि 16वटा दियो 16वटा पनि दान गरेपछि उसलाई 32वटा दान गर्यो कि। र ग्रन्थमा उल्लेख छ 32वटा दान गरेपछि अन्तिममा त 32वटा दान गरेपछि त्यो ब्राह्मणले आफू र ब्राह्मणनीलाई चाहिँ 2टा मात्र राखे राजाको अनुरोधमा। हे ब्राह्मण दान गरेको तिमीले राम्रो छ तर तिमीले चाहिँ आफू र आफ्नो श्रीमती ब्राह्मणनीको लागि पनि तिमीले 2टा चीज त चाहिँ हैन आफूले ग्रहण गर। तिमीले फेरि फेरि पुनः पुनः यस्तो धर्म देशनाहरू सुन्नको निमित्त जुन बेला तिम्रो श्रीमती पनि तिमीसँगै आएर धर्म देशना सुन्न पाउने छ 2टा कम्बल त तिमीले राख 2टा ओढ्ने त तिमीले राख भनेर महाराजले चाहिँ अनुरोध गरिसकेपछि त्यो ब्राह्मणले मात्र 2टा आफूलाई भनेर साचेर 32वटा दिएकोमा फेरि 30वटा त फेरि भगवान बुद्धलाई चढाए। भगवान शास्ता हामीलाई धेरै यस्ता चाहिँ ओढ्नेहरू भएर के गर्ने। तपाईको बुद्ध शासनमा कयौं भिक्षुहरू छन् उहाँहरूले चाहिँ यही धर्मलाई चाहिँ ठाउँ ठाउँमा गएर शहर शहरमा गएर नगर नगरमा गएर धर्म प्रचार गर्नुहुन्छ। त्यो समयमा यो ओढ्ने उहाँहरूको लागि आवश्यक होला उहाँहरूको लागि सहयोग होला। त्यसैले म बुढा मेरो बुढी 2जना मात्रै छ 2जना कम्बल 2जना ओढ्ने 2वटा ओढ्ने मात्र भए पनि हामीलाई पर्याप्त छ। तपाईको परिवार त धेरै छ भगवान शास्ता त्यसैले यो ओढ्ने तपाईले राख्नुहोस् भनेर चाहिँ भगवान शास्तालाई फेरि चढाए। 2टा मात्र राखे 2टा मात्र राखे महाराजको अनुरोधमा। ग्रन्थमा कहीँ कहीँ भनिन्छ प्रसेनजितले खुसी भएर अन्तत 100औं कम्बल दिए रे 100औं कम्बल त्यो ब्राह्मणलाई दिए। तर त्यो ब्राह्मणले चाहिँ 100औं कम्बल दिँदाखेरि पनि आफूलाई 2टा मात्रै राखेर सबै त्यो ओढ्नेहरू भगवान बुद्धलाई चढाए। हामी त 2जना परिवार हो भगवान शास्ता तपाईको परिवार धेरै ठुलो छ मलाई भन्दा यो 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 ओढ्ने यो कम्बल तपाईको लागि आवश्यक छ जसले यो चाहिँ बुद्ध शासन जस्तो यस्तो अमृतमय पद
निर्वाण धर्मलाई चाहिँ संसारमा यो चाहिँ धर्म ज्योति फैलाएर सबैको कल्याण गर्नको निमित्त, सबैको मङ्गल गर्नको निमित्त यो हेतु बनोस् भनेर चाहिँ त्यो ओढ्नेहरू सबै चढाएको। 100 कम्बल चढायो भनेर पनि लेखिएको छ। प्रकाश परे यानि कि उसले एउटा दुईटा मात्र लिएर प्रसेनजित महाराज जति दियो त्यो सबै भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गरेको भयो। ओहो, जति जति दियो त्यति त्यति दिने, जति जति दियो त्यति त्यति दिने। कुनै लोभ, कुनै द्वेष, कुनै मोह, कुनै तृष्णा, कुनै अभिमान छैन त्यो ब्राह्मणलाई। राजालाई पनि त्यो ब्राह्मणको जुन व्यवहार देखेर राजा पनि झन्झन नतमस्त, झन्झन नतमस्त। बाबा, यो आश्चर्य काम गर्यो उसले, यस्तो नसकिने काम हो यो, अद्भुत काम गर्यो ब्राह्मणले। यस्ता व्यक्तिहरूको त साँच्चै कदर गर्नुपर्छ। यस्ता व्यक्तिले यो साधारण ओढ्ने, साधारण कम्बल लगाएर मात्र पुग्दैन। यस्ता व्यक्तिहरूले त साँच्चै भन्ने हो भने त आफैले आफूलाई जितेको भनेको त यो त सम्राट हो, यो त चाहिँ संग्राम विजयी। त्यसैले यस्ता ब्राह्मणलाई राजकम्बल ओढ्नु सुहाउँदछ। जुन राजाहरूले लाउने चाहिँ जुन कम्बल छ त्यो कम्बल यो ब्राह्मणले लगाउन सुहाउँछ। राजाहरू भनेको पनि सारालाई जितेर बनेको राजा, यसले पनि आफैलाई जितेको छ, जसले आज म जस्तो राजालाई पनि उसले जित्यो। किन त भन्दाखेरि ब्राह्मण सामुन्ने त राजा हार्यो। त्यहाँ ब्राह्मणको त्यो व्यवहार देखेर, त्यो श्रद्धा देखेर, त्यो संग्राम विजय देखेर त राजा नै हार्यो के, भित्रै भित्रै हारेको। राजाले त यसलाई म अब राजकम्बल दुईटा दिन्छु, उसको लागि र उसको श्रीमतीको लागि। साँच्चै महान रहेछ यिनीहरू त। यस्ता परिवारले चाहिँ राजा र रानीले जस्तो, मैले र मेरो महारानीले जुन चाहिँ राजकम्बल लगाउँछौ नि, त्यसरी नै यो ब्राह्मण र यसको श्रीमतीले राजकम्बल लगाउँछ भनेर, राजकम्बल लगाउन सुहाउँछ भनेर चाहिँ आखिरमा राजाले त्यो ब्राह्मणलाई दुईटा राजकम्बल पनि दान गरे। हे ब्राह्मण, तिमीले आफैले आफैलाई जितेका छौ, तिमी राजा, आफ्नै राजा। त्यसैले हामी पनि राजा, मेरो श्रीमती महारानीले चाहिँ राजकम्बल लगाउँछौ होइन, त्यसरी पनि तिमी पनि र तिम्रो श्रीमती पनि यो राजकम्बल लगाउँछौ, पक्कै लगाओ भनेर चाहिँ आखिर चाहिँ तिम्रो चाहिँ श्रद्धा, तिम्रो चाहिँ यो त्याग तपस्या अद्भुत छ। म धेरै प्रसन्न भए। हे ब्राह्मण, यो दुईटा कम्बल स्वीकार है भनेर आखिरमा महाराजले चाहिँ त्यो दुईटा कम्बल त्यो ब्राह्मणलाई चढाएर गएछ। यस्ता यस्ता चाहिँ अद्भुत प्रतिभा भएका व्यक्तिहरूलाई कदर गर्न पाउँदाखेरि, सम्मान गर्न पाउँदाखेरि कौशल महाराजलाई पनि साह्रै हृदयदेखि, भित्रैदेखि उसलाई पनि सन्तोष मिलेको रहेछ। राजा त गए, ब्राह्मणले त साँच्चैकै चाहिँ राजकम्बल पाएछ। हेर्नुहोस् है, दुईटा राजकम्बल पाएछ। त्यसपछि त्यो ब्राह्मणले चाहिँ के सोचे त भन्दाखेरि, मैले त राजकम्बल नै पाएछु, यो त राजाहरूले लगाउने कम्बल हो होइन, यो त ठुल्ठुला व्यक्तिहरूले लगाउने यो कम्बल हो, यो मलाई लगाउन सुहाउँदैन। मलाई त यही साधारण चाहिँ ओढ्नेहरू छँदैछ, यही लगाएर चाहिँ अब म भगवान बुद्धको उपदेश सुन्न जाउँला। पछि यो कम्बल चाहिँ कसलाई सुहाउँछ त भन्दाखेरि, पक्कै पनि यो कम्बल भगवान बुद्धलाई सुहाउँछ भनेर फेरि भगवान बुद्ध सम्झ्यो क्या उसले। अनि उसले के गर्यो त भन्दाखेरि, त्यो दुईटा राजकम्बललाई उसले त्यो ब्राह्मणले के गर्यो त भन्दाखेरि, एउटा कम्बल चाहिँ भगवान बुद्ध जहाँ चाहिँ आराम लिनुहुन्छ, जहाँ विश्राम गर्नुहुन्छ,
त्यसको ठिक माथि चाहिँ एउटा चाहिँ झल्लर छ नि तपाईको चाहिँ, तपाईले देख्नु भएको छ त्यो बिहारमा जानुभयो भने भगवान बुद्ध राखेको माथिपट्टि त्यो रातो पहेँलो नीलो आदि इत्यादि राखेर झल्लर बनाएको हुन्छ नि, यसरी बाँडेको हुन्छ। तपाईले देख्नुभयो होला चाहिँ स्वयम्भू, तपाईले देख्नुभयो होला चाहिँ बौद्धमा तपाईको चाहिँ त्यो भगवान बुद्धको चाहिँ चक्षु छ नि, बुद्ध चक्षु, त्यसको चाहिँ माथिपट्टि तपाईले चाहिँ यसो कपडाको झल्लर लगाएको देख्नु भएको होला। हो त्यहाँबाट सुरु भयो त्यो भगवान बुद्धलाई चढाउने भनेर चाहिँ त्यो ब्राह्मणले आखिर त भगवान बुद्ध आराम गर्ने विश्राम गर्ने माथिपट्टि भगवान बुद्ध बस्ने ठाउँलाई ठ्याक्क ओगट्ने गरी हैन, यसो खुमाउरो पारामा मिलाएर ठ्याक्कै चाहिँ त्यसलाई झल्लर राखेको जस्तो भन्छ। त्यसरी माथि एउटा राखेर एउटा चाहिँ भगवान बुद्धलाई त्यसरी चढाए र अर्को एउटा चाहिँ राजकम्बल चाहिँ कसरी के गर्ने भनेर सोध्दाखेरि अब पछि भगवान बुद्ध र भगवान बुद्धको भिक्षुहरूलाई हैन घरमा बोलाउँदाखेरि भोजन गराउँदाखेरि भगवान बुद्ध बस्ने ठाउँ मिलाएको ठाउँमा ठ्याक्कै माथिपट्टि हैन झल्लर जस्तो राखेर एउटा चाहिँ हैन सत्ता चाहिँ त्यो स्वयम्भू र बौद्धमा राखेको हुन्छ नि, त्यसरी मैले चाहिँ घरमा पनि एउटा राखिरहने। जुन बेला भगवान बुद्ध घरमा आउनुहुन्छ, भिक्षुहरू घरमा आउनुहुन्छ, त्यो बेलामा यही ठाउँबाट सुरु यही ठाउँमा चाहिँ उहाँलाई विराजमान गराउने भनेर एउटा चाहिँ बिहारमा लगेर भगवान बुद्धलाई चढाए भने त्यो चाहिँ माथि भगवान बुद्ध विश्राम आराम गर्ने ठाउँको माथिपट्टि झल्लर राखेर राख्नको निमित्त चढायो भने एउटा कम्बल चाहिँ आफूले लगाएन, त्यो पनि घरमा चाहिँ एउटा झल्लर राखेर घरमै राखे। किन राखे त भन्दाखेरि भगवान बुद्ध चाहिँ घरमा चाहिँ उहाँले निमन्त्रणा गर्न हुँदाखेरि त्यही स्थानमा भगवान बुद्धलाई एउटा आदर सम्मानको साथ त्यही ठाउँमा चाहिँ विराजमान गराउनको निमित्त उसले घरमा पनि राखे। ल हेर्नुहोस् त त्यो ब्राह्मणको श्रद्धा सुहाउँदैन रे मलाई यस्तो चाहिँ लाइरहनु, साधारण नै ठिक छ। भगवान बुद्धको देशना भयो भने म पछि धर्म देशना सुन यही कम्बल होइन यही एउटा चाहिँ ओढ्ने लगाएर जाउँला। महाराजको अनुरोधमा त दुईटा ओढ्ने त लियो नि त उसले। त्यसपछि त्यही दिन चाहिँ अब चढाइसकेपछि साँझतिर कोसल राजा प्रसेनजित महाराज भगवान बुद्धको बिहारमा आउनुभयो। भगवान बुद्धको बिहारमा आउनु भइसकेपछि भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना, घोडाले टेकेर हातले टेकेर शिर निहुराएर उहाँले चाहिँ 8-10 औँला जोडेर नमस्कार गरेर वन्दना गरेर भगवान बुद्धको ठाउँमा चाहिँ जहाँ चाहिँ उपयुक्त छ त्यो ठाउँमा बसेर भगवान बुद्धसँग चाहिँ अब एउटा चाहिँ सन्चो बिसन्चो हैन आदि इत्यादि धर्म शर्मको कुरा गरिसकेपछि यसो हेरेको त भगवान बुद्धको माथिपट्टि त झल्लरको जस्तो मिलाएर त्यो राजकम्बल त्यहाँ देखेपछि त अब त्यो प्रसेनजित महाराजलाई त ओहो यहाँ त राजकम्बल पनि आएको रहेछ। उसलाई लाग्यो कि कहीं मैले दान गरेको त्यो चाहिँ ब्राह्मणलाई दिएको त्यो ब्राह्मणले त यो दिएन कि के हो हैन, त्यो दिएको चाहिँ राजालाई थाहा छैन कि दिएर त उ गइहाले। उसले के सोचे त भन्दाखेरि राजकम्बल पाएपछि त्यो कति मूल्यको त भन्दाखेरि एउटा कम्बलको 1 लाख कासारपन जान्थ्यो। ल हेर्नुहोस् त त्यति बेलाको 1 लाख कासारपन भनेको चान्चुन विषय होइन। राजाहरूले लाउने कम्बल अब कम्ता मूल्यवानको हो र त्यो 1 लाखको कम्बल पनि चाहिँ त्यागिदिएको। ल राजालाई के लागेको थियो भन्दा मैले दिएको साधारण त्यो चाहिँ ओढ्नेहरू कम्बलहरू त दिए, तर 1 लाख जाने कम्बल मैले 2टा दिएको छु नि त उसले। त्यो त यो भगवान बुद्धको माथि आराम गर्ने ठाउँको यो माथि पो देख्छु त म के हो भनेर चाहिँ प्रसेनजित महाराजलाई चाहिँ मनमा खुल्दुली भयो कि के कसरी आयो, यो के भएर आएको, यो कसले दिएको भन्ने मनमा लाग्यो कि। हामी पनि बिहारमा जाँदाखेरि सोध्छन् नि राम्रो राम्रो चिजहरू, यो कसले दिएको होला है, यो कसरी बनेको होला है भनेर चाहिँ सोध्ने त्यो बानी हुन्छ। अनि त्यो महाराजले पनि चाहिँ त्यो भगवान बुद्धलाई सोधे कि भगवान बुद्ध एउटा प्रार्थना गर्न सक्छु? अवश्य पनि सक्नुहुन्छ महाराज, भन्नुहोस्।
भगवान शास्ता मैले देखिरहेको छु तपाईँ आराम गर्ने जुन स्थान छ त्यसको माथि ठ्याक्कै यो झल्लर राखेर चाहिँ राजकम्बल चाहिँ राखिरहेको छ। यो राजकम्बल हो महाराज भगवान शास्ता। तपाईको लागि यो राजकम्बल कसरी प्राप्त भयो त्यो जान्न चाहेको। सोध्न नहुने सोधेको भए क्षमा चाहन्छु महाराज। मलाई मनमा धेरै खुल्दुली लाग्यो। यत्रो मूल्य जाने राजकम्बल तपाईको लागि यहाँ चाहिँ अवश्य पनि कसैले चढाएको हुनुपर्छ। कसरी प्राप्त भयो होला त्यही मनमा खुल्दुली लागेर सोधेको भगवान शास्ता भनेर हात जोडेको। भगवान शास्तालाई त भिक्षुहरूलाई त पहिलाका राजाहरूले हात जोड्नुहुन्थ्यो। किन त भन्दाले त्यो राजाहरूलाई हात जोडे उनीहरूको चाहिँ त्यो कमजोर होइन, तिनीहरूको चाहिँ तल्लो स्तरको पुग्ने होइन। श्रमणहरूलाई वन्दना गर्नु, श्रमणहरूलाई चाहिँ ढोग्नु होइन, श्रमणहरूको अगाडि गौरव राख्नु भनेको त पुण्य प्राप्त हुने हो नि त, मङ्गल हुने हो नि त, कल्याण हुने हो नि त, जीवनलाई असल हुने हो नि त। त्यस्तो कार्य थाहा पाउने मान्छेलाई चाहिँ राजा होस् रन्क होस् सबैले यसरी चाहिँ गर्छन् नै। अब कसैलाई थाहा छैन भने अब चाहिँ फुर्तीफार्ती गरेर बस्छन्, त्यो अलग्गै कुरा हो होइन। ज्ञानी र अज्ञानीमा फरकै त्यही हो। राजाले बिन्ती गरेपछि भगवान शास्ताले भन्नुभयो, हे महाराज यो कम्बल राजकम्बल हो। यो कम्बल पनि त्यही ब्राह्मण जो एक सातक ब्राह्मण हो, जसले चाहिँ धर्म देशना सुनेर तृतीय याममा आफैलाई जितेर उसले चाहिँ महाराज तपाईले दिएका ओढ्ने सबै भिक्षु संघ परिवारलाई उसले दान प्रदान गरे। अन्तसम्म महाराजले दिएको त्यो दुईटा कम्बलमा एउटा कम्बल चाहिँ भगवान शास्त्रप्रति गौरव राखेर उसले चाहिँ यो कम्बल दान गर्यो भने अर्को एउटा कम्बल उसले घरमा राखेको छ, जुन चाहिँ भगवान बुद्ध भिक्षुहरू चाहिँ घरमा भोजन जानु हुँदाखेरि त्यो कम्बलले उनीहरूलाई चाहिँ एउटा चाहिँ आदर भाव व्यक्त गर्नको लागि माथि उसले झल्लर जस्तो राखेको छ। एउटा घरमा राखेको छ, एउटा बिहारमा राखेको छ उसले। यो त्यही ब्राह्मणको महान श्रद्धा हो महाराज। भनेपछि त राजाको त पसिना आयो। जुन महाराजलाई पनि त्यति श्रद्धा राख्ने, भगवान बुद्ध प्रति त्यति श्रद्धा राखेको उसले थाहा छैन। राजा यद्यपि भगवान बुद्ध कहाँ आइरहनुहुन्छ, गइरहनुहुन्छ, उपदेशहरू सुनिरहनुहुन्छ, तर बुद्धलाई त्यसरी आदर गौरव राखेर त्याग गर्ने चेतना साँच्चैकै कौशल महाराजलाई आइसकेको थिएन। राजालाई त के भन्यो भन्दा यस्तो साधारण एउटा जनता जसको घरमा एउटै मात्र कम्बल थियो, त्यस्तो मान्छेले पनि आज भगवान बुद्धको त्यत्रो उपदेश सुनेर त्यस्तो त्याग गर्न सक्यो भने म त राजा। मेरो मनमा त्यस्तो त्याग कस्तो नआएको होला, त्यस्तो श्रद्धा कस्तो वृद्धि नभएको होला। मेरो मनमा पनि श्रद्धा आएको भएन दिन सक्छ नि। तपाईको मनमा श्रद्धा नआइकन जतिसुकै धन भए पनि के, मन नभएसम्म धन भएर मात्र के। धनको धनी केही होइन, मनको धनी हुनुपर्छ के। धनको धनीले मान्छे ठुलो हुने होइन, मनको धनीले मान्छे ठुलो हुने हो कि। त्यसैले चाहिँ धन कमाउनेतिर धेरै नदौडिनुस्, मन कमाउनेतिर दौडिनुस्। धन हुने मान्छेहरू त मरेपछि सबै त्यागेर जान्छ, मन हुने मान्छेहरू सबै लिएर जान्छ। त्यसैले धनको पछि दौडिने होइन, मनको पछि दौडिने। धनको धनी भएर के गर्ने, मनको धनी हुन सिक। धन त जल्छ आगोले, बगाउँछ पानीले उडाउँछ हावाले। मन पो मन हो, न आगोले जलाउँछ, न पानीले बगाउँछ, न हावाले उडाउँछ। त्यसैले धनको धनी हुने होइन, मनको धनी हुने हो रे। कविता जस्तो भनिदिएको नि, भन्दै पनि एउटा दुईवटा कविता लेख्छु नि बेला बेलामा। लेख्नु भएन, हिजो एउटा मैले कविता पोस्ट गरेको छु, सुनाइदियो क्या हो आज। तपाईहरुले पढ्नु भयो होला, किन सुनाउने। राजाले त्यसरी मन लियो, ओहो मसँग कौशल महाराज, मसँग के छैन, धन त मसँग कति छ, तर त्यो ब्राह्मण, त्यो गरीब ब्राह्मणको जस्तो मन छैन मसँग।
ओहो म भन्दा पनि धनी छ त्यो, साँच्चैकै भन्ने हो भने। राजालाई त त्यो ब्राह्मणको त्यो व्यवहार देखेर उसको मनमा त यस्तो प्रीति उत्पन्न भयो बाबा, खुसी भयो। भगवानको उपदेश त साह्रै गम्भीर रहेछ, साह्रै अर्थपूर्ण रहेछ, कस्तो व्यक्तिहरूलाई पनि कस्तो बनाइदिन्छ बाबा। त्यस्तो त्याग चित्त वृद्धि गर्न सक्ने क्षमता प्रदान गर्ने भगवान बुद्धको यो उपदेश साह्रै नै चाहिँ गम्भीर विशाल। त्यो ब्राह्मणले त्यस्तो श्रद्धा उत्पन्न गरेछ, साँच्चैकै त्यो ब्राह्मण महान रहेछ भनेर राजाले के गर्यो? राजा तपाईलाई त्यो ब्राह्मणलाई भेटेर राजालाई चाहिँ त्यो ब्राह्मणको लागि के एउटा घोषणा गरिदियो भन्दाखेरि सर्वचतुष्क दान घोषणा गरे। सर्वचतुष्क दान भनेको कस्तो त भन्दाखेरि 4वटा हात्ती, 4वटा घोडा, 4000 कासार्पण, 4 जना स्त्री, 4 जना दासी, 4 जना दास, 4वटा असल गाउँ, यसरी 4 4 4 4 4 4 गर्दै सबै प्रकारको जीवन जिउनको लागि चाहिने सबै प्रकारको भोग सम्पत्ति सम्पन्न चतुष्क 4वटा विषय, 4वटा विषयहरूलाई प्रदान गर्ने दानलाई चाहिँ सर्वचतुष्क दान भनेर भनिन्छ रे। त्यसपछि राजा प्रसन्न भएर खुसी भएर यस्ता व्यक्तिको सम्मान आदर गर्नुपर्छ, यस्ता व्यक्तिहरूले सत्कार गर्नुपर्छ राजा भइसकेपछि भनेर राजा प्रसन्न भएर ब्राह्मणलाई सर्वचतुष्क दान प्रदान गरे। ल हेर्नुहोस् कति मात्र पाए त्यो ब्राह्मणले। एउटा चाहिँ ओढ्ने मात्र भएको त्यो ब्राह्मणले आखिर भगवान बुद्धलाई त्यसरी दान गर्दाखेरि त्यसको फल जस्तै पाएको उसले, यहीँको यही उसले फल पाएको। कुर्नु परेन, त्यत्रो श्रद्धा राखेर उसले हैन दान गरेको भयो। राजाले के दान गरे? सर्वचतुष्क दान। सर्वचतुष्क दान भनेको त्यो हामी गृहस्थीहरूले सर्वसाधारणले दिन सक्दैन त्यस्तो दान। त्यो राजाहरूसँग क्षमता हुन्छ है। 4 जना हात्ती, यो चतुष्क भनेको 4वटा, सर्व भनेको हाम्रो जीवन यापन गर्नलाई चाहिने सबै हैन आधारभूत चीजहरूलाई सर्व भनेर भनेको हैन। सर्व चतुष्क भनेको 4वटा हात्ती, 4वटा घोडा, 4000 कासार्पण, 4 स्त्री, 4 दासी, 4 दास र 4वटा असल गाउँ, जुन गाउँमा चाहिँ साह्रै त्यो उब्जनी हुन्छ, अन्नपान बाली आदि इत्यादि 4वटा गाउँ पनि दिएको। ल अब ब्राह्मणलाई के चाहियो? सर्वचतुष्क सबै चिज प्राप्त गरे। अब सुख सहेलसँग चाहिँ उसले जीविकोपार्जन अब गर्न थाले। यो चाहिँ तपाईको लागि नै मैले, तपाई ब्राह्मण र ब्राह्मणीको लागि नै मैले यो प्रदान गरेको है। तपाईको जीवन सुख होस्, शान्ति होस्। तपाईको चाहिँ यो व्यवहार देखेर म त तीन छक्क परे। यो त अद्भुत विषय हो। तपाईले चाहिँ यो राजाहरूले पनि जित्न नसक्ने चिजहरू जितेर लिए। म यद्यपि धनको धनी, तपाई त मनको धनी। तपाईको जीवन त्यत्तिकै बित्न त सुहाउँदैन। गर्नुस् तपाईलाई 4वटा हात्ती, 4वटा घोडा, 4 कासार्पण, 4000 कासार्पण, 4 स्त्री, 4 दासी, 4 दास, 4 असल गाउँ तपाईको लागि। जीवन सुख शान्तिपूर्वक बिताउनुस्। तपाई त आदर्श हुनुहुन्छ। यो राष्ट्रको एउटा तपाई आदर्शमान हो। हामी त मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने मान्छेलाई पनि मानौ तपाईको यो मुटु नै चुडालेर दिनुपर्ने गरेर थाने जस्तो गरेर चाहिँ सम्मान गर्न योग्य, प्रशंसा गर्न योग्यलाई चाहिँ एक शब्द पनि प्रशंसा गर्न पनि हामी हिचकिचाउने मान्छे हामी। त्यो राजाको त्यो व्यवहार हेर्नुस् तपाईहरु पनि। उपासक सबैले प्रशंसा गर्न लायक व्यक्तिलाई प्रशंसा गर्न हिचकिचाउनु हुन्न। सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान गर्न हिचकिचाउनु हुन्न। आदर गर्नुपर्ने व्यक्तिलाई आदर गर्न हिचकिचाउनु हुन्न। नमस्कार गर्नुपर्ने मान्छेलाई नमस्कार गर्न हिचकिचाउनु हुन्न। अब कोही कोही मान्छे श्रमणहरूलाई यो हात जोड्दाखेरि आफू नीच भएको ठान्छ। कस्ता कस्ता फटा गुण्डा डाका भ्रष्टाचारीहरूलाई चाहिँ हात जोड्नलाई भनेपछि टाउको निहुराएर मानु के नपाए जस्तो गरेर चाहिँ निहुराउन र हात जोड्न चाहिँ तयार हुन्छन्। यो हात शील समाधि प्रज्ञा भएका व्यक्तिहरूलाई हात जोड्दाखेरि लाज हुन्छ, अप्ठ्यारो मान्छ।
पापा कति धर्म नजानेका। यो हातहरू तपाईले साँच्चै यो उठ्ने हो भने, जोड्ने हो भने शील समाधि प्रज्ञा भएकाहरूलाई जोड्नुहोस्। यो भ्रष्टाचारी, डाका, गुण्डा, चोर, फत्ता, हैन, लुतेरा, यस्तालाई हामी चाहिँ यो हात जोडेर कति उठाए अकुशल कमाइरहनु भएको छ। तपाईहरु याद गर्नुपर्छ है। यसैले चाहिँ मैले यहाँ भनेको प्रसेनजित महाराजलाई हेर्नुहोस्, जसले चाहिँ प्रशंसा गर्न योग्य, आदर गर्न योग्य, पुरस्कार दिन योग्य व्यक्तिलाई उसले दियो कि दिएन? प्रसेनजित महाराजबाट पनि केही सिक्नुहोस्। यस्ता चाहिँ संसारका त्यो व्यक्तिहरू सबैले, उपासक उपासिकाहरू सबैले, भिक्षुहरूले, अनागारिकाहरूले सबैले जान्नुपर्ने, बुझ्नुपर्ने हैन। तर प्रसेनजित महाराजले गरे। त्यो ब्राह्मणलाई चाहिँ सर्वचतुष्क दानले पनि सम्मान गरे। त्यही कुरा। अब ब्राह्मणको जीवन सुखमय शान्तिमयसँग बित्यो। अब उसले चाहिँ बेला बेला, हैन, हुन त त्यो ब्राह्मण त्यो गरिब छ, भिक्षुहरूलाई भोजन बोलाउने उसको क्षमता पनि छैन, तर उसको इच्छा छ। बुद्ध सहित भिक्षुहरूलाई भोजन गराउने उसको इच्छा थियो। तर हेर, भगवान बुद्धको त्यो चीज, भगवान बुद्ध कहाँ गएर त्यो चीज देखे। एउटा चीज घरमा भोजन गराउँदाखेरि भगवान बुद्धलाई चाहिँ सम्मान गर्नको निमित्त घरमा झल्लर राखेको अरे उसले। अब के चाहियो? राजाले सबै चीज चाहिँ उसलाई चाहिँ दान गरेर, हैन, सबै चीजबाट कदर गरिसकेपछि अब त्यो ब्राह्मणलाई त के चाहियो? सबै चीज छ उसँग। अब मनले चाहे जस्तो भिक्षुहरूलाई बोलाएर दान गर्न सक्ने अवस्था भयो, हैन, सेवा गराउन सक्यो, सबै चीज पायो। अब उसले मनको इच्छाहरू सबै पूरा गर्ने अवसरहरू पाए। राजाले त्यही ठानेर त्यसलाई त्यति चाहिँ अब कदर स्वरूप त्यो प्रदान गरेको हो। राजाले तिम्रो इच्छा जस्तो गर, तिमीले घरमा, मैले राजकम्बललाई पनि तिमीले नओढिकन घरमा भिक्षुहरूलाई बोलाउनको निम्ति राखेका छौ, ल बोलाऊ, यतिका मैले तिमीलाई चाहिँ कदर स्वरूप दिएँ। तिम्रो इच्छा अनुसार भिक्षुहरू पनि घरमा बोलाएर तिमी भोजन गराऊ। के गराउनु पर्छ? दान गर, के गर्नुपर्छ गर। गाउँहरू पनि चारवटा दिएको, त्यो गाउँहरूबाट प्राप्त हुने अन्न बाली सब तिम्रो। ल हेर्नुहोस् त, त्यो राजाले त्यो ब्राह्मणको कदर गरेको, एउटा श्रद्धाको कदर गरेको, हैन, धर्म देशनाको कदर गरेको, आदर्श लिएको। अब हामीले चाहिँ यत्रो धर्म देशनाहरू गरेर आए, हैन, तपाईहरुले पनि यति कदर गरिदिनुहोस् कि यसलाई मात्र एकपल्ट शेयर गरेर कदर गरेर पनि पुग्छ। मलाई त अरु केही पनि चाहिदैन, तपाईले राम्रोसँग सुनिदिए पनि पुग्छ। अरु कदरको आदर्श त्यति हो गर्ने। तपाईको एउटा शेयर पनि एउटा चाहिँ कदर हो कि, तपाईको एउटा शेयर पनि एउटा आदर्श बन्छ कि मान्छेहरुको लागि। अब भन्दैले यहाँ बोलिरहेको त कतिले सुन्छ, हैन? 1 बाट 2, 2 बाट 4, 4 बाट 8, 8 बाट 32 यसरी जानुपर्छ। 1 बाट 2, 2 बाट 3 होइन। धर्म भनेको त्यसरी चाहिँ गुणान 2 गुणान 3 गुणान यसरी वृद्धि गराउनु पर्छ। तपाईहरुले शेयर गरिदिनु भयो भने त यो उपदेश त कति पुग्छ, कहाँ पुग्छ, कसरी पुग्छ, यति मात्र गरिदिए पनि तपाईहरुको चाहिँ एउटा चाहिँ उपदेश सुनिरहनु भएको तपाईहरुले कदर गरिरहनु भएको हो। शेयर गरिदिनु भयो भने तपाईहरुले चाहिँ आदर्श लिनु भएको हो र अरूलाई पनि तपाईले चाहिँ आदर्शको मार्गमा दोहोर्याउनु भएको हो। कति हुन्छ। त्यसपछि त्यो कुरा, त्यो ब्राह्मणको त हुन त उसको नामै एक सातक ब्राह्मण भनेको मतलब एउटै मात्र कम्बल, एउटै मात्र ओढ्ने भएको ब्राह्मण, गरिब परिवार थियो। तर उसको चाहिँ अब जीवन नै अब पूर्ण रूपमा चाहिँ अब चाहिँ के भन्यो, के भयो त भन्दाखेरि पूर्ण रूपमा परिवर्तन भयो, हैन? त्यसपछि त्यो ब्राह्मणको कुराहरू राजाले त्यसरी सम्मान गरेको व्यक्ति भएर गाउँ गाउँ, शहर शहर, नगर नगरमा चर्चा परिचर्चा भयो। त्यति मात्र होइन, त्यो चर्चा चाहिँ भिक्षुहरू बीच पनि परिचर्चा भयो। भिक्षुहरूको बीचमा पनि कहिलेकाहीँ छलफल हुँदाखेरि छलफल हुन्थ्यो। ओहो, त्यो ब्राह्मणले कति श्रद्धा राखेर भगवान बुद्ध प्रति श्रद्धा भाव व्यक्त गर्दाखेरि उसले चाहिँ साँच्चै यही जन्ममा ठूलो लाभ लिए,
एउटै मात्र ओढ्ने भएको त्यो ब्राह्मणले पनि आज आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त आफूले मनले चाहेको जस्तो उसले चाहिँ दानशील भावनादि कुशल कर्म गर्नको निमित्त अब उसँग सबै चिज सबै ठोकहरू छन् भनेर चाहिँ भिक्षुहरूको बीचमा छलफल भइरहेको समयमा भगवान बुद्ध त्यहाँ आउनुभयो। भगवान बुद्धले हे भिक्षुहरू के विषयमा तिमीहरू छलफल गरिरहेका भनेर सोध्नु हुँदाखेरि हो भगवान शास्ता त्यही चाहिँ एक सातक ब्राह्मणको विषयमा हामीहरू छलफल गरिरहेका। त्यस ब्राह्मणले साँच्चैकै मनमा श्रद्धा राखेर बुद्ध धर्म संघ प्रति त्यस्तो एउटा त्याग गरेको कारणले उसले यही जीवनमा साँच्चैकै फल प्राप्त गरे। यही विषयमा हामीले छलफल गरिरहेका भगवान शास्ता भनेर चाहिँ भगवान बुद्धलाई भिक्षुहरूले प्रार्थना गर्नु हुँदा त्यो अनुरोध गर्नु हुँदाखेरि भगवान बुद्धले के भने त भन्दाखेरि हे भिक्षुहरू हुन त त्यो ब्राह्मणले साँच्चैकै लाभ पाएका हुन्, उसले साँच्चैकै त्याग गरेका हुन्, श्रद्धा वृद्धि गरेका हुन्, उसले सर्वचतुष्क दान प्राप्त गरे कौशल महाराजबाट। यद्यपि हे भिक्षुहरू उसले पहिलो याममा दोस्रो याममा उसले त्यो श्रद्धा वृद्धि गर्न सकेन, त्यो त्याग वृद्धि गर्न सकेन। अन्तिम याममा उसले त्यो त्याग गर्न सक्यो, अन्तिम याममा त्यो श्रद्धा वृद्धि गर्न सक्यो। यद्यपि हे भिक्षुहरू त्यो ब्राह्मणले दोस्रो याममा यानी कि मध्यम याममा उसले चाहिँ त्यो श्रद्धा उत्पन्न गरेर त्यो त्याग चित्त गरेर उसले चाहिँ विजय प्राप्त गरेको भए उसले सर्वास्तक दान प्राप्त हुन्थ्यो। उसलाई सर्वास्तक दान भनेको के हो त भन्दाखेरि 8 जना हात्ती 8 जना घोडा, अब डबल के सर्व अस्तक भनेको, सर्व चतुष्क भनेको र सर्व अस्तक भनेको सर्वास्तक। मध्यम याममा चाहिँ उसले त्यो दान गरेको भए, मध्यम याममा दान गरेको मात्र भए नि है भिक्षुहरू, त्यसले सर्वास्तक दान प्राप्त गर्थ्यो। कौशल महाराजले उसलाई जुन चार विषयहरू चाहिँ उसले दान गरेको थियो, मध्यम याममा उसले श्रद्धा उत्पन्न गराउन सकेको भए, उसले त्याग गर्न सकेको भए, बुद्ध प्रमुख भिक्षुहरूलाई त्यसले दान गरेको भए उसले सबै चिज चाहिँ 8 चिजहरू पाउँथ्यो। 4वटा हात्तीमा 8वटा हात्ती पाउँथ्यो। यो भन्दा पनि डबल भनेको मध्यम याममा उसले त्यो श्रद्धा व्यक्त गरेर त्याग गरेको भए यो भन्दा पनि डबल 2 गुना उसले चाहिँ त्यसरी चाहिँ लाभ प्राप्त गर्थ्यो। भिक्षुहरू 2 याममा त्यसरी उसले डबल प्राप्त गर्थ्यो भने पहिलो याममा नै उसले त्यसरी श्रद्धा वृद्धि गरेर उसले बुद्ध प्रमुख भिक्षु महासंघलाई त्यसरी दान गरेको भए, उसले त्यो धर्म देशनाहरू सुनेर प्रसन्न भएको भए, उसले त्यहाँ त्याग गरेको भए पहिलो याममा दोस्रो याममा जति गुना उसले पाउँथ्यो त्यसको डबल, त्यसको 2 गुना भनेको मतलब अब दोस्रो याममा सर्वास्तक पाउँथ्यो भने पहिलो याममा उसले चाहिँ त्यो त्याग गर्न सकेको भए सर्व षोडशक भनेको चाहिँ 16 डोबर उसले पाउँथ्यो। भनेको मतलब 16वटा उसले पाउँथ्यो भनेको। जस्तै 16वटा हात्ती 16वटा घोडा 16,000 कासारपन 16वटा स्त्री 16वटा दासी 16वटा दास 16वटा असल गाउँहरू उसले पाउँथ्यो। त्यसैले हे भिक्षुहरू कुशल पुण्य जति शीघ्र जति चाँडो हामीले सम्पादन गर्न सकियो त्यति चाँडो हामी त्यति बढ्ता त्यति महान त्यति विशाल हामीले फल पाउने हो। यद्यपि त्यो ब्राह्मणले अन्तिम याममा उसले चाहिँ त्यो श्रद्धा उत्पन्न गरेर त्यो त्याग चाहिँ गरे, उसले चाहिँ सर्वचतुष्क दान प्राप्त गरे। मध्यम याममा भएको त्यो भन्दा 2 गुना, प्रथम याममा भएको भए त्यो भन्दा पनि 2 गुना उसले प्राप्त गर्थ्यो। त्यसैले हे भिक्षुहरू यसरी चाहिँ हामीले कुशल पुण्य आफूलाई कल्याण हुने धर्मलाई भनेको चाहिँ कहिले पनि कुरिरहनुहुन्न, कहिले पनि त्यसलाई चाहिँ पर्खिरहनुहुन्न, त्यसलाई चाहिँ गरिहाल्नु पर्छ, त्यसलाई अबेर गर्नुहुन्न, कुनै साइड जुराइरहनु पर्दैन। कुशल पुण्य भनेको जुनसुकै बेलामा जुन बेला तपाईको मनमा श्रद्धा उत्पन्न हुन्छ, जुन बेला हैन कुशल चेतना वृद्धि हुन्छ त्यो बेलामा चाहिँ गरिहाल्नु पर्छ। त्यो गर्यो भने मात्रै हाम्रो मनमा भएको त्यो पाप चित्तहरू के हुन् भएर जान्छ, निवारण भएर जान्छ।
त्यसैले मनको पाप चित्तहरूलाई निवारण गर्नको निमित्त हामीले कुशल चित्तहरूलाई वृद्धि गरेर त्यो चाहिँ कुशल धर्म पुण्यहरू चाहिँ हामीले गरिदिइहाल्नुपर्छ। अभितरेत कल्याणे पापा चित्तं निवारये, कुशल पुण्य कल्याण धर्महरू भनेको गरिहाल, पाप चित्तलाई निवारण गर। दुन्दङ्घि करोत पुण्यं पापस्मि रमति मनो भनेको मतलब के हो त भन्दाखेरि पुण्य कुशल कर्महरू भनेको त छट्टै गरिहाल्नुपर्छ। त्यसमा चाहिँ कुरिरहने, समय हेरिरहने, त्यो त्यसमा चाहिँ कुनै त्यो अलमल भइरहने त्यहाँ समय छैन। किन त भन्दाखेरि छत्त पुण्य गरिहालेन भने पापा चित्त भनेको होइन, रमती मनो, मनमा पाप चित्तहरू चाहिँ प्रवेश गर्छ, मनमा पाप चित्तले ठाउँ लिन्छ भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई अन्तिममा यो गाथा भन्नुभयो। हे भिक्षुहरू, अभितरेत कल्याणे पापा चित्तं निवारये, दुन्दङ्घि करोत पुण्यं पापस्मि रमति मनो। कल्याण कार्यहरू भनेको चाँडो गरिहाल, पाप चित्तलाई निवारण गर, पुण्य गर्नमा अबेर नगर, ढिला नगर, भोलि पर्सि पछि गरौँला नभन, नत्र भने पापले ठाउँ ओगट्नेछ, पाप चित्त रमाउने छ। त्यसैले पुण्य भनेको कल्याणकारी धर्म हो। त्यसैले पुण्य भनेको आज श्रद्धा छ भने आजै गरिहाल। जति शीघ्र जति चाँडो पुण्य गर्छौ त्यति महान, त्यति विशाल फल प्राप्त गर्छ। पुण्य गर्ने चित्त आयो भने भोलि गरौँला, पर्सि गरौँला, पछि गरौँला नि, अब समय कुरौँला नि भनेर तपाईले कुर्नु भयो भने तपाईको यो मनमा बिस्तारै समय बित्दै जाँदाखेरि त्यत्तिकै पाप चित्तहरू चाहिँ बिस्तारै मनमा छिर्न थाल्छ र गर्ने कुशल चित्तहरू पनि अब तपाईबाट छुट्टिन जान्छ भनेर अन्तिममा भगवान बुद्धले भिक्षुहरूलाई यही गाँठा भन्नुभएको है, धेरै अर्को गाँठा भन्नुभएको होइन। अभितरेत कन्त गरिराख्नुहोस् तपाईहरू पनि। यो पाली गाँठा साह्रै राम्रो, मलाई त साह्रै मनपर्छ है। तपाईहरुलाई कस्तो लाग्छ? भगवान बुद्धले के भन्नुभयो, मैले तपाईलाई चाहिँ अलिकति मिलाएर भन्छु। अभितरेत कल्याणे पापा चित्तं निवारये, दुन्दङ्घि करोत पुण्यं पापस्मि रमति मनो। कल्याण धर्म भनेको हैन, चाँडो गर, शीघ्र गरिहाल, मनमा भएको पाप चित्तहरूलाई चाहिँ निवारण गर। दुन्दङ्घि करोत पुण्यं, पुण्यं भनेको पुण्य भनेको पछि गर्ने, पर्सि गर्ने, भोलि गर्ने नभन्नुस्, झट्टै गरिहाल्नुहोस्। मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै दान होस्, शील होस्, ध्यान भावना होस्, धर्मदेशना होस्, सत्सङ्गत होस्, पुण्य कुशल धर्म भने झट्टै गरिहाल्नुपर्छ। नत्र भने मनमा के छिर्छ? पाप चित्त छिर्छ, पाप चित्तले ठाउँ लिन्छ। अनि पाप चित्त छिरिसकेपछि तपाईले चाहिँ पुण्य गर्न सक्नुहुन्न र पुण्य नगर्ने व्यक्तिहरूले आफूलाई कल्याण पनि गर्न सक्नुहुन्न। त्यसैले तपाईलाई आफूप्रति माया लाग्छ भने, आफूलाई तपाईले सुरक्षा गर्नुपर्छ भने, आफूलाई तपाईले चाहिँ असल बनाउने हो भने, आफूलाई तपाईले सुरक्षित पार्ने हो भने तपाईले पुण्य गर्नुपर्छ। पुण्य भनेको दान, शील, भावनादि कुशल कर्महरू नै पुण्य हुन्। त्यो कुशल कर्मले नै तपाईलाई कल्याण गर्दछ भनेको भनाइ भयो यो भगवान बुद्धको गाथाले। भिक्षुहरूले सबैले हात जोडेर भगवान शास्ता तपाईको चाहिँ अमृतमय वचनलाई हामीले अनुमोदन गरे भनेर साधु साधु दिइसकेपछि त्यो गाथा सुन्ने, अभितरेत कल्याणे पापा चित्तं निवारये, दुन्दङ्घि करोत पुण्यं पापस्मि रमति मनो। आहा, कति राम्रो यो गाथा। यो गाथा सुन्ने बित्तिकै त्यहाँ जति पनि भिक्षुहरू छन् सबै भिक्षुहरूले श्रोतापन्न फल प्राप्त गरी लिए। अब तपाईहरू कुन चाहिँ पट्टिमा पर्यो? श्रीमतीमा मात्रै पर्यो कि केमा पर्यो थाहा भएन।
तर त्यो भिक्षुहरू चाहिँ श्रोतापति फलमा श्रोतापन्न होइन, श्रोतापति फल लाभ गरी लिए। उपासकहरूको के उनीहरू त पति पनि होइन, फेरि पति मात्रै पर्यो होला तिनीहरू, एउटा श्रीमती अर्को एउटा पति, त्यसरी मात्रै भएर हुँदैन। धर्मदेशना सुनिसकेपछि त श्रोतापन्न हुनुपर्छ। तर यो गाथा सुनेपछि त भिक्षुहरू त श्रोतापट्टि भए, श्रोतापति फल लाभ गरे, श्रोतापन्न भएर गए भन्छ होइन। अब हामीले पनि अब यो पतिको कुरा त अर्कै ठाउँमा छ, तर चाहिँ हामी उपासक उपासिकाहरूले पनि हामीले हेर्नुहोस् त लकडाउनमा त्यत्रो देशनाहरू गरेर आइसके, 100औं भागभन्दा पनि नागेर आइसके। हामी केही न केही धर्म लाभ त गर्नुपर्छ है। चुलो श्रोतापन्न भए पनि भन्नु हुनुपर्छ होइन। श्रोतापन्नको तल चुलो श्रोतापन्न के त्यो भाइ चाहिँ के त्यो। अनि तपाईँको चाहिँ अब चुलो श्रोतापन्न पछि पृथक जन आउँछ होइन, लोभ द्वेष मोह भएका पृथक जन। त्यो पृथक जनहरूमा पनि धेरै किसिमको हुन्छ के पृथक जनहरू। कल्याण पृथक जन भन्ने छ के, अकल्याण पृथक जन। पृथक जन भए पनि लोक कल्याणको लागि हिँड्नेहरू हुन्छन्, त्यसलाई चाहिँ कल्याण पृथक जन भन्छ के तिनीहरूलाई। कमसेकम कल्याण पृथक जनमा भए पनि त हुनु पर्यो, सबैको हित सुखको लागि हिँड्नेहरू होइन। पृथक जन त हो, मार्गफल त प्राप्त गरेका छैनन्, तर आफ्नो र अरूको कल्याणको लागि हिँड्ने मान्छेहरू छन् नि, तिनीहरूलाई के भनिन्छ? कल्याण पृथक जन। यति त हाम्रो उपासक उपासिकाहरू छन्, मलाई थाहा छ। चुलो श्रोतापन्नहरू पनि होलान्, त्यो पनि थाहा छ। श्रोतापन्न पनि खोइ होला कि नहोला, अब त्यो हेर्नै पर्छ। तर यो भगवान बुद्धको यो देशनाले त्यो भिक्षुहरूले त श्रोतापन्न फल प्राप्त गरिले। हामीले पनि यसरी भगवान बुद्धको धर्म देशनाहरूलाई सुनेर यो जीवनलाई सार बनाउने, सार्थक बनाउने, यो जीवनलाई सुनिश्चित बनाउने हो भने पक्कै पनि हामीले श्रोतापन्न फल त प्राप्त गरेर लिएरै जानुपर्छ यो जीवनमा, नत्र भने ठेगान छैन। लताईबाट छुट्टिएको चङ्गा हावाले जता उडाउँछ त्यतै गए जस्तै हाम्रो पनि यो जीवन अब हाम्रो कर्म संस्कारले जता उडाउँछ त्यतै जानुपर्ने हुन्छ। तर श्रोतापन्न भयो भने तपाईँ कहिले पनि दुर्गतिगामी हुँदैन, सुगति, देवलोक, ब्रह्मलोक कहाँ पुग्ने हो जसले तपाईँले पुग्नु होला होइन। त्यो अर्कै कहाँ पुग्छ त्यो पनि कर्म संस्कारले नै तय गर्ने हो। तर चाहिँ तपाईँले चाहिँ 60 जन्मभन्दा बढी पनि जन्म लिनु नपर्ने हुन्छ र तपाईँको जीवन चाहिँ सुखमय शान्तिमय नै हुन्छ, सुगति नै प्राप्त गर्छ र तपाईँलाई जुनसुकै जन्ममा पनि धर्म कर्म गर्ने अवसर हुन्छ। साथै इष्टमित्रहरू पनि कुशल साथी मित्रहरू सत्सङ्गहरू पाउँछन्, त्यस्ता चाहिँ अवसर चाहिँ तपाईँलाई पक्कै पाउँछ होइन। त्यसैले आजको यो धर्म देशना सुन्नु भएर तपाईहरुले अवश्य पनि धर्मबोध गर्न सकोस्। पृथक जनहरूमा नै रहे पनि कल्याण पृथक जनहरू होस्, मार्गफल लाभ भए अरहन्त भए त साह्रै राम्रो। अनागामी, सकृदागामी र श्रोतापन्न फलमा भए पनि प्रतिष्ठित गर्नको निमित्त यो देशना चाहिँ हेतु बनोस्, आधार बनोस्। त्यो पनि नभए पनि चुलो श्रोतापन्न भए पनि तपाईहरुको लागि यो धर्म देशना चाहिँ आधार स्तम्भ होस् भनेर आशिका गर्दै आजको देशना यही मैले टुङ्ग्याए। सबैको आजको दिन पनि मंगलमय होस्, कल्याणमय होस्। भवतु सब मंगलङ। र अन्तमा आज हामीले गरेको यो पुण्यको अनुभावले दिवंगत हाम्रा पूज्यपाद गुरुवर संघनायक डाक्टर भिक्षु अग्ग महापण्डित ज्ञानपूर्णिक मास्तवीर भन्तेको निर्वाण कामना गर्दै हामी सबैले पुण्यानुमोदन गरौं। सबैले साधु गाएर भनिदिनु होला। साधु साधु साधु। इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो। इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो। इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु। सब संपत्ति सिद्धिया
एतावता साम्बेहि सम्पदं पुण्यसम्पदं साम्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता साम्बेहि सम्पदं पुण्यसम्पदं साम्बे भूता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। भवतु सब मंगलं।